हैन बाहिर कतिको गाह्रो छ नेपालभन्दा खोल्नु सजिलो छ सजिलो छ एकदम सजिलो छ इट्स मच इजियर देन नेपाल मच इजियर यहाँ लिग्यालिटिजहरू आफ्नो ठाउँमा छ एउटा इन्भेस्टर अथवा एकजना मान्छेलाई तपाईँको फ्रेन्चाइज खोल्नु छ अरे होइन हाउ मच मनी वुड इट टेक फर अ पर्सन टु बाई अ फ्रेन्चाइज It depends. If you want to do a kiosk, not very big, maybe 200-300 square feet, I would say about 5 million, about 50 lakhs, I think. Has Himalayan Java ever thought of going public as a company? So welcome everybody to the Thesjkpodcast. Today we have Gagan Pradhan. He's one of the founders of Himalayan Java. So I wanted to start off with this thing that I think needs to be addressed. I think Himalayan Java ko euta outlet kholeko थियो India tira, which was not you guys were not associated with that outlet, and I think तपाईहरुले statement पनि निकाल्नु पर्ने थियो. Yeah, so like अब त्यो how do you हुन्छ नि अब Himalayan Java भनेर चाहिँ how would you like हुन्छ नि कसरी पोजिसन गर्ने cuz यस्तो तपाईले देखा जस्तै like those replicas will come around हैन. So how do you plan on like setting Himalayan Java apart from them? Very interesting question. त्यो खास जुन दिल्लीमा हिमालयन जावा खोले नि इनिशियली उनीहरूले हामीलाई अप्रोच गर्दाखेरि इट वाज मेन्ट टु बी हिमालयन जावा अनि मलाई उनीहरूले अप्रोच नै त्यसरी गर्यो अनि जुन दाइले मलाई अप्रोच गरे नि भेरी रेप्युटेड बिजनेसम्यान इन काठमाडौँ नाम नलिउँ उहाँको अहिले होइन अनि भाइ मलाई चाहिँ म र एकजना मेरो भाइ मिलेर दिल्लीमा हिमालयन जावाको फ्रेन्चाइज लानु पऱ्यो भनेर अप्रोच गर्नुभयो अनि मैले उहाँलाई एन्टरटेन गरेँ त्यसपछि हामी बस्यौँ गफ गऱ्यौँ अनि द्याट इज डुएबल किन दिल्ली इज अ ह्युज मार्केट अनि लोकल पार्टनर भयो भने त हामीलाई पनि काम गर्न सजिलो हुन्छ नि सो कुरा भयो अनि दाइलाई हामीले इन्फर्मेसन्सहरू फिड गऱ्यौँ अनि मेरो एकजना म्यानेजर र एकजना डिजाइनरलाई टुर गर्न हामीले दिल्ली पठायौँ अनि दिल्ली गएर हेरेर आयौँ डिजाइन पनि गऱ्यौँ होइन अनि त्यसपछि ठाउँ पनि मन पर्यो तर इट्स नट द बेस्ट लोकेसन नट द वर्स्ट लोकेसन तर वी फेल द्याट वी कुड डु समथिङ होइन त्यो हिसाबले ल दाइ गरौँ न भनेर हामीले एकदमै भर्बल अन्डरस्ट्यान्डिङ किनभने जुन रेपुटेसन उहाँको छ नि इन टर्म्स अफ बिजनेस इन काठमाडौँ उहाँलाई दाइ अहिले इमिडिएट हाम्रो फ्रेन्चाइज एग्रिमेन्ट साइन गरौँ अनि भोलिदेखि काम सुरु गर्नु भन्नुपर्ने आवश्यकता किन थिएन भन्दाखेरि उहाँको बिजनेस क्रेडिबिलिटी नै ठुलो थियो अनि त्यो विश्वासमा सबै इन्फर्मेसन सेयर गऱ्यौँ होइन अनि त्यसपछि लास्टमा सबै इन्फर्मेसन्सहरू उहाँले एक्सट्र्याक्ट गरिसकेपछि अनि अभोइड गर्न सुरु गर्नुभयो किन मैले फ्रेन्चाइज अग्रिमेन्ट साइन गरौँ भन्दाखेरि उहाँले भाइ हुन्छ साइन गरौँ तर फ्रेन्चाइज फी चाहिँ म तपाईँलाई इन्स्टलमेन्टमा तिर्छु भनेर पहिल्यै उहाँले टर्म्सहरू राख्नुभयो क्या अनि I thought maybe that was a wrong way to start. अनि दाइ this is my company. It's decision हामीले गर्ने हो हजुरले त होइन so certainly हाम्रो terms and conditionमा हजुरले if you can work I'm more than willing to work with you if not it sounds a bit shady होइन भनेर त्यो लास्ट कम्युनिकेसन उहाँसँग भयो होइन अनि त्यसपछि अब सबै आइडियाजहरू पाइसकेपछि त सुरु गर्ने ठुलो कुरा भएन नि सो इन अ वे आई क्यान से हामीलाई डिच गरेर उहाँहरूले अलि नराम्रो वेले स्टार्ट गर्नुभयो होइन हामीलाई हिमालयन जावा नै अब क्याफे उहाँले इन्डिपेन्डेन्टली स्टार्ट गरेर पनि इन्डियामा हामीलाई ठुलो कुरा त भएन तर एउटा नेपालीलाई डिच गर्नु चाहिँ अलि नराम्रो फिलिङ चाहिँ भयो क्या अगेन एभ्री डे वेयर लर्निङ समथिङ हाम्रो लागि त्यो एउटा राम्रो लर्निङ लेसन भएको छ होइन सो अहिले चाहिँ वेयर अलिकति अवेर अलिकति अलर्ट पनि किन जस्तो सुकै अब इन्क्वायरी आउन थाले पनि डेलीलाई एउटा इक्जाम्पल गरेर हामी चाहिँ एकदमै कसियसली इन्फर्मेसन चाहिँ सेयर गरिरहेछौँ होइन तर त्यहाँ अहिले डेलीको सेटअप हेर्ने हो मेन्यु हेर्ने हो होइन डिजाइन हेर्ने हो भने सबै हाम्रो नै अलमोस्ट कपी पेस्ट छ होइन अनि कतिपय उहाँ इस्टाब्लिस भएको भर्खरलाई लेस देन इयर त भयो तर उहाँहरूको कतिपय सोसियल मिडियामा हेर्नुभयो भने सिन्स 1999 भन्ने ट्याग अहिले पनि छ क्या सो आई जस्ट डोन्ट अन्डरस्ट्यान्ड होइन तर डिस्प्युट चाहिँ भइरहेछ तर आइपी लसुट गर्ने कुरा पनि भइरहेछ वी आर एक्चुअली गियरिङ अप किनभने कसैले क्रिएट गरेको एउटा ब्रान्डलाई त्यत्तिकै नाइभली छोड्नु चाहिँ आई डोन्ट थिङ्क इज गुड
सो लयर्ससँग हाम्रो मिटिङ्सहरू भइरहेछ किन हाम्रो पनि पेटेन्ट राइट छ होइन सो थुप्रै जान्ने बुझ्ने अलिकति हाम्रो बिकेको हाम्रो सजेसन लिएर कसरी अगाडि बढ्ने भनेर हामी त्यो राउट चाहिँ लिँदैछौँ सो वेयर अगेन गोइङ अगेन्स्ट भन्दा पनि अब वी बेसिकली गोइङ द्याट राउट वेयर we need to go and basically settle this whole mess maybe in a court. So I wanted to talk about this patents. Your patents are like, is there Nepal? Because I think मैले एउटा भिडियो हेरेको थिएँ Shark Tank मा को कुरा आएको थिएन. This guy was talking about patents because नेपालमा patents छ कि छैन भन्ने कुरा छ. So छैन भनेर भन्यो हैन. That's why I think Shark Tank was a problematic show because if कसैले चोर्दिन सक्छ नि त. So like could you explain how this patent thing works? होइन अब यो खास पेटेन्ट राइट भनेको नेपालमा ल एक्जिस्टै नभएको पनि होइन छ. अब अहिले जस्तै लास्ट इयरसम्म पनि थिएन होइन. अब अहिले चाहिँ रेजिस्ट्रेसनहरू जस्तै कम्पनी रेजिस्ट्रेसन कम्पनीहरू पनि अलिकति स्ट्रिक्ट हुन थालेछ. जति इजिली पहिला नामहरू रिप्लिकेट गर्न सक्थ्यो नि अहिले चाहिँ आई थिङ्क एभ्रिथिङ इज कम्प्युटराइज होइन. पहिला एभ्रिथिङ वाज डन इन अ भेरी ओल्ड फ्यासन वे. पेटेन्ट राइट किन आवश्यक छ र स्पेसली अब जावाकै कुरा गरौँ न. जावा इज अ प्योर नेपाली ब्रान्ड एन्ड हाम्रो उद्देश्य भनेको कफी मात्र बेच्ने होइन. म पनि अस्ट्रेलिया पढेर नेपाल आउँदाखेरि कफी व्यवसाय नै गर्छु नि नेपाल आएको होइन. नेपालमा भाइहरू जस्तो यङ मान्छेलाई इन्सपायर गरौँ होइन प्रोत्साहन गरौँ भनेर नेपाल आएको अनि कफी जस्ट ह्यापन. सो इट बिकम अ भेरी पपुलर ब्रान्ड होइन. सो त्यो चाहिँ एउटा राज्यको पनि एउटा दायित्व बन्छ कि हाम्रै माटोमा हुर्केको ब्रान्डलाई हामीले कसरी चाहिँ बेसिकली प्रिजर्भ गर्ने होइन कसरी यिनीहरूको पेटेन्ट राइटलाई प्रोटेक्ट गर्ने भन्ने चिज चाहिँ मेरो जन त्यो राज्यको तहबाट सोच्यो भने हामी जस्तो मान्छेहरू चाहिँ भिक्टिमाइज पनि हुँदैन. अब मलाई गभर्मेन्ट लेभलको उसमा त्यति धेरै नलेज त छैन तर मैले भन्नु खोजेको अहिले नट ओन्ली दिस हिमालयन जावा इन दिल्ली तर अहिले इफ यु सी लट अफ कफी सप्स होइन द्याट्स कमिङ अप विदिन अ भ्याली आउटसाइड भ्याली होइन. मिल्दोजुल्दो नाम त धेरै छ नि. अब हाइवेतिर गयो भने हिमालयन लाभा भन्ने कफी छ. हिमालयन जावाको ठाउँमा जावा हिमालयन भन्ने छ होइन. रोयल हिमालयन जावा भन्ने छ. अनि त्यसले गर्दाखेरि कन्ज्युमर पनि कन्फ्युज क्या. तर खुलेको इज अलवेज गुड होइन. हामीले हाम्रो म र मेरो पार्टनरको सधैँ चाहना पनि युथलाई इन्सपायर गर्ने. त्यसले गर्दा हामीले मसिन्सहरू इम्पोर्ट गर्न सुरु गऱ्यौँ. कफी स्कुल खोल्यौँ होइन. हामीले अरूले किनभने कफी कल्चर प्रमोट गर्ने हो भने कफी सप्सहरू खुल्नुपर्छ तर आउट अफ बिलियन्स नेममा त्यही नाम कपी गर्नुपर्छ नि छैन नि होइन. सो अलि ओल्ड फ्यासन अलिकति सोचमा साँगुरोपन भयो कि भन्ने सोच चाहिँ छ ममा होइन. तर अलिकति वाइडली अलिक ब्रडर पर्सपेक्टिभमा सोच्ने हो भने नाम त्यही हुनु पर्दैन. प्रडक्ट राम्रो भयो भने होइन आजकलमा बिक्छ क्या तर त्यसलाई बिकाउन जानु पर्यो. नाम कपी गर्दैमा बिजनेस हुने भने त छैन नि होइन. तर यो अगेन तपाईँले सोध्नुभयो जस्तै यो पेटेन्ट राइटको बेसिकली लिग्यालिटिजमा आई थिङ्क अलिकति किन अहिले ब्रान्ड नेपाली ब्रान्ड पनि थुप्रै आउनु थालिसकेको छ नि होइन. थुप्रै गुड नेपाली ब्रान्ड्स वेदर इज अ क्लोदिङ ब्रान्ड खानाको ब्रान्ड आई थिङ्क रेस्टुरेन्ट ब्रान्ड कफीको ब्रान्ड लट अफ ब्रान्ड्स इमर्जिङ. अनि मलाई जस्तो मेरो जना थुप्रै जसले ब्रान्ड्सहरू क्रिएट गरे नि उहाँहरूलाई पनि यो कुराले अलिकति मेरो विचारमा अवेरनेस हुन्छ नि. पहिला त थिएन कम्पनी इस्टाब्लिस गर्ने बिजनेस गर्ने पैसा कमाउने भन्ने एउटा जुन सोच थियो नि त्योभन्दा पनि आई थिङ्क अहिले इन्भेस्टर लाइक मी आई थिङ्क वी आर एक्चुली थिङ्किङ आउट अफ द बक्स. मैले मेरो नाम प्रोटेक्ट गर्नलाई what are the steps that I need to basically त्यो मेजर जुन स्टेप्सहरू मैले लिनुपर्ने मैले ल्याएको छु कि छैन भनेर हिजोको दिनमा लयर राखेर सुझाव लिने दिनहरू थिएन भने आज वर डुइङ इट होइन. तर इट्स अहिले हेर्ने हो भने इट्स मोर अफ अ लर्निङ बाई डुइङ भन्छ नि त्यस्तो भइरहेको जस्तो लाग्छ मलाई. So like going back to 1999 where it all started I think in Heritage Plaza. Yes. Yeah. So तपाईँको like how was the thinking बाट चाहिँ हुन्छ नि I'm doing भन्दाखेरि चाहिँ what was the process like एउटा thought of actually opening a coffee shop देखि like त्यो initiation कसरी आयो? मलाई मैले भने नि मलाई अस्ट्रेलियामा बस्नु थिएन नेपालै आउने अनि नेपालमा आएर के गर्ने पनि प्रष्टै थिएन. तर नेपालमा अड्किनलाई कतै इन्भल्भ त हुनु पर्यो हजुर होइन.
अनि एउटा जागिर खाएको थिएँ आई वर्क इन एउटा इस्टाब्लिसमेन्टमा काम गरेको थिएँ मन परेन मैले छोडेँ अनि अलिकति हेर्दाखेरि बुझ्दाखेरि रिसर्च गर्दाखेरि त्यो टाइममा कफी बिजनेस नै थिएन म त आई कम फ्रम हस्पिटालिटी ब्याकग्राउन्ड होइन अनि यो पनि एउटा सानो व्यवसाय हुनसक्छ भनेर सुरुवात भएको त्यो सुरुवात गर्दाखेरि मेरो थट प्रोसेस नै थिएन होइन मार्केट भन्दा पनि त्यो कन्सेप्ट थिएन यसलाई मैले व्यवसाय भन्दा पनि म यसमा अड्किन सक्छु भन्ने एउटा सोचले मैले सुरुवात गरेको अनि सुरुवात गरिसकेपछि यो बिजनेस कस्तो हुन्छ भनेर पनि धेरै डिटेली सोचिराख्नु किन आवश्यक थिएन भने त्यति ठुलो लगानी पनि थिएन अनि एउटै कफी सप नभएको हिसाबले यो बिजनेस चल्छ भनेर कन्फिडेन्टले खास मैले सुरुवात गरेको अर्को क्वेसन लाइक Australia, since Australia is so developed, right? Why didn't you want to stay in Australia? Because like it's so like it's so as a teenager area one like there's everything, right? There's cars, there's opening new opportunities open there. So why come back to Nepal? Why like Nepal mai gorchu bhanera why was that thought process? Very simple answer. मेरो मन नै नेपालमा थियो मेरो मन नै नेपालमा थियो अनि नेपाल being a beautiful country हैन यो सोच भनेको हरेक व्यक्तिमा फरक हुँदो रहेछ मलाई नेपाल पहिलेदेखि नै मनपर्ने होइन थुप्रै मेरो साथीहरू जुन मसँग अस्ट्रेलिया पढ्न गएर अस्ट्रेलियाभन्दा बियोन्ड अरू नेसनमा गयो नि थुप्रै बाहिर पनि बसिरहनु भएको छ साथीहरू बसिरहेछ राम्रो गरिरहेछ उनीहरू उतै रमाइरहेछ होइन देयर इज नथिङ रङ विथ द्याट होइन अब मलाई 5-6 वर्ष अस्ट्रेलिया बस्दाखेरि भाइले भन्नुभएको जस्तै सबै चिज थियो तर आई वाज मिसिङ समथिङ आई वाज डेफिनेटली मिसिङ समथिङ मेबी त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने नेसन मिस गर्ने भनेको देश मिस गर्ने भनेको कहिलेकाहीँ त्यो परिवारको एउटा घरबाट पनि सुरु हुन्छ क्या अब मेरो घरको एटमोस्फियर राम्रो थियो भेरी क्लोज टु माई पेरेन्ट्स भेरी क्लोज टु माई सिब्लिङ्स रिलेटिभ्स र जुन एउटा कल्चर थियो नि हाम्रो चाडपर्व होइन हाम्रो फेस्टिभल्सहरू होइन अनि जुन एउटा इकोसिस्टम लाइफस्टाइल जुन मैले 17-18 वर्ष सेट भइसकेको थिएँ नि त्यसलाई मैले 4-5 वर्षमा छोड्न त गाह्रो हुन्थ्यो नि अनि मैले छोड्न पनि सकेन मलाई छोड्ने इच्छा पनि थिएन र जुन दिन मैले अस्ट्रेलियाको माटोमा टेकेँ मलाई त्यहाँ बस्छु भन्ने पिआर अप्लाई गर्ने सिटिजन लिने मेरो दिमागमा थिएन आई वाज नेभर इन्ट्रेस्टेड सो पढाइ सकाउने अलिकति एक्सपिरियन्स ग्यादर गर्ने र नेपाल फर्किने हाउ युजफुल वाज योर डिग्री इन लाइक your business? It was very useful. It was very useful because मैले यदि त्यो डिग्री नलिकन यदि कफी सप खोलेको भए चाहिँ मेरो विचारमा 3 महिनामा बन्द गरेर मैले अरू कुनै चिज गरिरहेको हुन्थेँ होइन तर मैले भने जस्तै म होटल म्यानेजमेन्ट ब्याकग्राउन्डको स्टुडेन्ट अनि हामीले प्रोजेक्ट म्यानेजमेन्ट डिजाइन पढ्दाखेरि चाहिँ एकदमै यस्तो बिजनेस इस्टाब्लिस गर्दाखेरि फ्रम इनिसियल तपाईँको रेजिस्ट्रेसनदेखि लिएर 5 इयर्सको आरओआईको क्यालकुलेसन कसरी गर्ने र बिजनेस प्रफिटेबल हुनलाई कति समय लाग्छ कति समयले आरओआई दिन्छ अनि दिएन भने त्यसपछि फर्दर अन के गर्ने भन्ने चाहिँ मैले राम्रोसँग बुझेको थिएँ सो मैले फर्स्ट हिमालयन जावा इस्टाब्लिस गर्दाखेरि जहाँ कफी खाने कल्चर नै थिएन 5-10 रुपियाँमा सोसियल बेभरेज चिया र कफी बेचिरहेको थियो त्यहाँ एकैचोटि 40-50 रुपियाँ कफी बेच्नु त गाह्रो थियो नि सो त्यसको लागि मिहिनेत गर्नु पऱ्यो त्यो अलिकति अवेरनेस क्रिएट गर्नु पऱ्यो त्यो किनभने सानो निच मार्केट क्रिएट गर्न पनि कस्टमरलाई अवेर त गराउनु पऱ्यो नि होइन सो त्यो हिसाबले मैले जुन एजुकेसन नलेज गेन गरेँ नि मलाई 2 वर्षदेखि 3 वर्ष चाहिँ लाग्छ यो बिजनेसले केही पैसा कमाउने भन्ने ज्ञान चाहिँ पहिलेदेखि भएकोले म त्यसमा अड्केर बसिरहेको यदि त्यो ज्ञान नभएको त्यो एजुकेसनबाट त्यो ज्ञान नआएको भए चाहिँ लाइक आई सेड आई कुड हेभ एक्चुअली शट इट डाउन इन 3 months and I would have done maybe something else. Because you don't need a degree to be successful in business. True, I absolutely agree. Yeah. But our narrative case if you don't know the basics of accounting, business, how marketing works, your business is not going to go anywhere. That is true. But if you're smart, if you're smart, if you have a really good concept, if you have a beautiful location to do a business, sometimes even with minimum funding and minimum knowledge that you may have, you can always hire experts to do your accounts, to do your legalities, to do your marketing. So people are very smart.
होइन यु जस्ट निड टु ह्याभ द्याट ब्रेन त्यो अलिक दिमाग सार्प छ त्यो गर्ने आँट छ भने मेरो विचारमा कहिलेकाहीँ त एक्सपर्टको सजेसन त किन्न पनि मिल्छ नि हजुर नट नेसेसरली कि एकाउन्ट्सको नलेज पनि लिग्यालिटिजको नलेज पनि बिजनेस नलेज पनि सबै आफैसँग हुनुपर्छ नि छैन किन जब त्यसरी सोचिन्छ नि देन युर थिङ्किङ भेरी लोकल के युर थिङ्किङ विदिन अ बक्स इफ यु वान्ट थिङ्क आउटसाइड द बक्स होइन आजकल त मैले भने आजकलमा त पहिला पनि थियो एक्सपर्टहरूको सर्भिस लिने त छँदैछ नि अब अहिले मेरो बिजनेसमा पनि मलाई बिजनेस कन्सल्टेन्टहरू चाहिन्छ लिगल टिमको लागि लिगल कन्सल्टेन्टहरू चाहियो फाइनेन्सको लागि मलाई सिए चाहियो मैले त सबै आउटसोर्स नै गरिरहेको छु त्यो बिना त मैले सबै चिज आफै गर्छु भनेको त इट्स इम्पोसिबल सकिँदैन होइन सो तपाईँको हाउ डिड यु मिट यर पार्टनर वेन इस्टाब्लिसिङ हिमालयन जावा आनन्द गुरुङ वेन्ट टु स्कुल इन अस्ट्रेलिया एज वेल ऊ पनि अस्ट्रेलिया पढेको अनि हि केम ब्याक बाई प्रोफेसन इज अ मेकानिकल इन्जिनियर उसको आफ्नै कम्पनी छ इन्जिनियरिङ कम्पनी अनि कफी बिङ अ भेरी सोसल बेभरेज अनि स्पेसली झन् बाहिर पढेर आएको स्टुडेन्ट्सहरूलाई त कफी इज अ मस्ट होइन अनि हि वाज हुक टु कफी अनि जुन हिमालयन जावा सेकेन्ड हिमालयन जावा हामीले ठमेलमा गऱ्यौँ नि हि एक्चुली ओन्स द बिल्डिङ होइन अनि त्यो मण्डला स्ट्रिटको त्यो माथितिर होइन हिमालयन जावा ठमेल भनेको त्रिदेवी मन्दिरको ठ्याक्कै अपोजिट भनेको हाम्रो सन्चे कोष छ नि सन्चे कोष ठमेलको सन्चे कोष छ नि फायर नाइसको यस ब्याङ्क अपोजिटको बिल्डिङ चाहिँ मेरो पार्टनरको बिल्डिङ हो अनि उसले के भने गगन आई हेभ अ ब्युटिफुल बिल्डिङ खाली छ आई रियली लाइक कफीको कन्सेप्ट मेबी वी क्यान एक्सप्लोर टुगेदर भनेर अनि सुरुवात गरेको So while like searching, because you guys have been a partner for a long time, right? 23 years. 23 years. Yes. So like being for such a long time, tetro partner, it's not a joke, right? So what are the things that you would, if you were in a position to again find a new partner, right? What are the qualities you would want in a partner, and how would you choose one for a business partner? I think partnership, when you run a business, I think बिजनेसमा सर्टन चिजहरू एकदम इम्पोर्टेन्ट छ क्या पार्टनर आई थिङ्क इज सेकेन्डरी किन बिजनेसमा पहिला सिस्टम छैन भने जस्तो राम्रो पार्टनर ल्याए पनि झगडा भएर प्याकअप गर्नलाई इल नट इभन टेक अ इयर सो आजको दिनमा आई थिङ्क हाम्रो पार्टनरसिप सक्सेसफुल भएको 23 इयर्स मैले आनन्द र आनन्दले मसँग काम गर्न सकेको बिजनेस डिसिजन जहिले पनि इन्स्टिट्युसनल हुन्छ हाम्रो इन्डिभिजुअल हुँदैन होइन हाम्रो हिसाब एकदम ट्रान्सप्यारेन्ट छ इज transparency भन्छ नि हाम्रो हिसाब इज भेरी ट्रान्सप्यारेन्ट वी डोन्ट ह्यान्डल एनी मनी इट्स बेसिकली आवर एकाउन्ट्स जसले चाहिँ हाम्रो सबै डेली इन्कम एक्सपेन्सहरू सबै उहाँहरूले ह्यान्डल गर्नुहुन्छ होइन 23 इयर्समा मैले आनन्द गुरुङलाई र आनन्दले मलाई 1 रुपियाँ पनि हामीले एकअर्कालाई दिनुपर्ने छैन होइन वेयर जस्ट ओपन बुक होइन उसलाई मन नलागेको सिधै मलाई भन्छ मलाई मन नलागेको म उसलाई भन्छु होइन एन्ड वी हेभ द्याट अन्डरस्ट्यान्डिङ अनि कहिलेकाहीँ कस्तो हुन्छ भने अब हाम्रो इज वेयर नट द बेस्ट पेयरिङ होइन तर somehow when it comes to Java, I think we're good buddies, good partners होइन त्यो काम र रिक्वायरमेन्ट्स भन्दा पनि कहिलेकाहीँ केमिस्ट्री भन्छ नि आई थिङ्क इट प्लेस एन एक्सट्रिमली इम्पोर्टेन्ट रोल होइन लाइक आई सेड वेयर नट द बेस्ट पार्टनर्स दुईजनाको इन्डिभिजुअलको नेचर हेर्ने भने डेफिनेटली वेयर नट द बेस्ट पिपल टु वर्क टुगेदर तर वेन इट कम्स टु कफी बिजनेस उसको मेरो केमिस्ट्री चाहिँ आई थिङ्क इट म्याचेस लाइक 100% एन्ड इट्स बिन लाइक 23 इयर्सको राइड होइन एन्ड वी आर इन्जोइङ So initial target audience of Java, was it the normal public or to like corporate people who because it was Heritage Plaza ma first because there were many banks, right? So was त्यो target audience was normal public your audience or was it like the bank people? मेरो basically target चाहिँ दुईटै थियो होइन कफीको प्राइस 10 रुपिजमा सेल गर्ने भए चाहिँ एभरेज जनरल पब्लिकलाई नै टार्गेट गर्नुहुन्थ्यो तर जुन लोकेसन हामीले फर्स्टमा पिकअप गऱ्यौँ नि त्यो त लोकल लोकेसन हो नि इट्स नट अ टुरिस्टिक प्लेस होइन ठमेल बिङ सेकेन्ड लोकेसन वाज भेरी टुरिस्टिक प्लेस होइन तर हेरिटेज प्लाजा भनेको इट्स अ कमर्सियल बिल्डिङ त्यो 1999मा प्रब्लली वान अफ द बेस्ट कमर्सियल बिल्डिङ द्याट आई केम अक्रस होइन अनि तपाईँले भन्नुभएको जस्तै त्यहाँ ब्याङ्क्सहरू पनि थियो इन्टरनेसनल प्रोजेक्ट्सहरू पनि थियो ट्राभल एजेन्ट पनि थियो अनि मेरो पनि एक्सपेक्टेसन के थियो भने यो बिल्डिङ दुईवटा गरेर
200-250 जना इम्प्लोइले काम गरेको छ भने मैले त्यो 10% लाई मात्रै क्याप गर्न सके पनि आइएम सेलिङ 20 cups of coffee a day हैन एउटा एक्सपेक्टेसन थियो अनि कफी सप भन्ने बित्तिकै इट्स मेन्ट टु बी अ लिटल बिट क्वाइट के अलिक क्वाइट प्लेसमा कफी सप भयो भने पिपल कम टु कफी सप फर डिफ्रेन्ट रिजन्स कोही काम गर्न आइरहन्छ कोही ल्यापटपमा काम गर्न आइरहन्छ कोही क्याजुअल मिटिङ्स गर्न आइरहन्छ अनि एकदमै हसल बसल क्राउडेड प्लेस भयो भने त्यो निड चाहिँ फुलफिल हुँदैन सो कमलादी हेरिटेज प्लाजा अल्दो द एड्रेस वाज भेरी गुड राम्रो एड्रेस तर अलिकति भित्र छ नि त्यो होइन सो ट्राफिक धेरै थिएन अनि हाम्रो बाहिर सानो गार्डन होइन सो लोकललाई पनि हामीले ट्याप गर्न मिल्यो अनि त्यो बिल्डिङमा जुन एउटा इकोसिस्टम अलरेडी थियो नि त्यसले पनि मलाई सपोर्ट गर्छ भन्ने हिसाबले त्यो बिल्डिङ चाहिँ लिएको नर्मली अब नेपालमा चाहिँ फेमस थिङ भने चिया हुन्छ होइन सो लाइक वेन यु स्टार्टेड सेलिङ कफी लाइक हाउ डिड यु प्राइस इट के लाइक हाउ वाज द pricing kept in mind? No, pricing boils down to your expenses. You have your rent, you have your payroll, you have your food cost, you have a depreciation, you have a wastage. I know there's so much to it. I know. So pricing भनेको मलाई मन लाग्यो cappuccino 40 rupees no. I know. So मैले भने नि with the background that I had, I know मेरो background in hospitality manager, मलाई certain gross margin मलाई चाहिन्छ. हैन त्यो gross margin लाई calculate गरेर मैले मेनु प्राइसिङहरु गरेको. So the numbers are saying out of blue kind of niskeko haina. So when like Heritage Plaza was doing well, you know, when was the it was sorry I cut you out, haina. Sure. Heritage Plaza never did well. Yeah. It never did well. Ani although being मैले नि location wise राम्रो थियो हैन अनि म त्यहाँ बस्ने होला हैन म त्यहाँ बस्ने होला धेरै वर्ष नै बस्ने होला तर जुन म्यानेजमेन्ट कम्पनीले त्यो बिल्डिङ ओन गरिरहेको थियो नि आई ह्याड सम इस्युज विथ द्याम एन्ड द्याट्स द रिजन वाइ आई लेफ्ट आई एम ब्याक टु हेरिटेज प्लाजा अगेन होइन किनभने मेरो त्यो सुरुवात गरेको जुन थलो छ नि द्याट इज वेयर एभ्रिथिङ स्टार्टेड होइन एन्ड वेन एभर आई क्रस द्याट बिल्डिङ आई गेट भेरी नोस्टाल्जिक अनि आई से आई वान्ट टु डु समथिङ हियर सो फ्रेन्ड अफ माइन्ड मेरो एकदम मिल्ने साथीको एउटा सानो प्रपर्टी थियो त्यहाँ आई सेड क्यान आई ह्याभ इट एन्ड ही सेड यस सो आई सेड सिधै जम्प गरेर लिएर बनाइहाल्यौँ अनि लास्ट मन्थ चाहिँ हामीले एउटा प्रमोसन पनि रन गराएको थियो कि इनिसियल हिमालयन जावा स्टार्ट गर्दाखेरि जुन 23 इयर्स अगाडिको मेन्यू होइन हामीले अस्ति 1 महिना चलाउनु पनि चलाएको थियो एन्ड इट वाज क्रेजी बिजी हाम्रो कलेज त्यही हो नि त इस्लिन्टन हो नि त सो वी वेन्ट हाम्रो पुरै साथीहरू सब सँगै गएर ओके अलराइट So when going to like, so you shifted from Heritage Plaza to Thamel? From Heritage to Thamel, yes. Yeah. So Thamel like you expanded, right? Himalayan Java. At what point in your business were you like, now I'm ready to expand? I think that was in 2007, 2008. At that time, mentally or physically, I was ready. And the reason I was ready was because I think I felt that अलिकति सपोर्ट सिस्टम चाहिँ इन प्लेस भइसक्यो जस्तो लाग्थ्यो किनभने 2007-8मा हाम्रो बरिस्टर स्कुल इस्टाब्लिस भइसकेको थियो सानो बरिस्टर स्कुल इन थमेल वाज अलरेडी इस्टाब्लिस हाम्रो आफ्नै इन हाउस बेकरी थियो हाम्रो आफ्नै इन हाउस रोस्ट्री थियो होइन अनि कफी खान आउने पनि थुप्रै गेस्टहरूले दिस अ ब्युटिफुल कन्सेप्ट यस्तै कफी सप अन्त खोल्नु पऱ्यो भने तपाईँले हामीलाई हेल्प गर्न सक्नुहुन्छ भाइ भनेर पनि थुप्रै हाम्रो क्लाइन्ट्सहरूले इन्क्वायरिजहरू गर्नुभयो होइन सो त्यो टाइममा 2007-2008मा चाहिँ मैले भनेको किनभने फ्रेन्चाइज दिने भनेको त फिजिकल स्पेस बनाएर ल चलाउनुहोस् भनेर दिने होइन नि त्यो ब्याक एन्ड सपोर्ट पनि त दिनु पऱ्यो होइन अनि त्यो टाइममा चाहिँ सानो एकदमै एक्सपेन्सनै गर्ने भन्ने हिसाबले त्यो सपोर्ट बनाएको होइन हाम्रो हिमालयन जावा ठमेल त चल्नु पऱ्यो नि त्यो चलाउनलाई बेकिङ गर्नु पऱ्यो त्यो चलाउन रोस्टिङ त गर्नु पऱ्यो होइन अनि बरिस्टर ट्रेनिङ चाहिँ मैले सुरुवात गरेको मेन रिजन 2006मा मेरो ट्रिप टु अस्ट्रेलिया किन अस्ट्रेलिया फर मी इज लाइक ए सेकेन्ड होम होइन मैले सबै त्यहीँबाट सिकेको सो वेन आई मेड अ ट्रिप इन 2006 आई मेड अ लट अफ नेपालीज बेसिकली युथ होइन अनइम्प्लोइड काम नै पाइरहेको थिएन होइन अनि दे वर डेभस्टेटेड घरबाट लगेको पैसा सकिसकेको थियो काम पाइरहेको थिएन अनि आत्तिरहेको थियो होइन पढ्ने कि काम गर्ने कि कमाउने कि होइन दे वर भेरी कन्फ्युज
अनि यो बरिस्टो स्कुल बनाउने भनेर प्लान चाहिँ अन द वे ब्याक फ्रम अस्ट्रेलिया मैले प्लेनमा एक्सट्र्याक्ट गरेको आइडिया हो यो मैले एटलिस्ट अब मैले के गर्नु सक्छु त होइन किन वेन आई वाज इन अस्ट्रेलिया ब्याक देन होइन कामहरू त पाउँथ्यो तर 2005-6 केसेस वाज भेरी डिफरेन्ट सो एज एन इन्डिभिजुअल होइन वाट रोल क्यान आई प्ले होइन टु कन्भे अ मेसेज कि एटलिस्ट स्टुडेन्ट बाहिर जाने त इट्स एन अनगोइङ प्रोसेस गइ नै रहन्छ तर जानेभन्दा पहिला नेपाली स्टुडेन्ट्सहरू पहिलाहरू अब अहिले त थिङ्स हेज रियली चेन्ज तर ब्याक देन भिसा पासपोर्टमा लगाएपछि दे प्याकअप दे लिभ एन्ड दे गो अनस्किल होइन अब मेरो एक्सपर्टिज भनेको कफी मेकिङ क्लासेस बरिस्ट ट्रेनिङ होइन यो चाहिँ म सिकाउँछु भनेर आई स्टार्टेड 101 सो मेरो पहिलो स्टुडेन्ट र म होइन मैले त्यसरी नै सुरुवात गरेको 101 आई ट्रेन अबाउट 300-400 स्टुडेन्ट्स अनि त्यसपछि चाहिँ अब यसलाई अलिक सिस्टमेटिकली सानो स्कुल बनाऊँ भनेर अनि त्यही एउटा कोठामा हामीले सानो क्लासरुम बनाएर सुरुवात गरेपछि एउटा सानो इकोसिस्टम जाभा एक्सपेन्सन गर्ने पनि त भयो नि अनि त्यो देखेपछि मेबी यु क्यान डु इट भन्ने यो त्यो आत्मविश्वास बढेपछि वी स्टार्टेड एक्सप्लोरिङ When did you learn like this coffee making? Like was it त्यो डिग्रीमा फोटोमा थियो त्यसमै थियो So I think you also went to US for training. For training. So yes. त्यसमा चाहिँ what did you learn and how did you come back? अस्ट्रेलियामा when I did my full time मैले जुन कोर्स गरेँ नि ब्याचलर्स कोर्स गर्दाखेरि चाहिँ we did workshop for almost like a month regarding coffee. त्यही मैले फर्स्ट टाइम एक्सप्रेसो मसिन त्यहीँ देखेको त्योभन्दा पहिला एक्सप्रेसो मसिन देखेको पनि थिएन होइन त्यो मसिनले के गर्छ पनि थाहा थिएन अनि one monthको वर्कसप भए पनि इट वाज नट लाइक भेरी डिटेल डिप डाउन होइन वान इज द्याट अनि अर्को बिङ अ स्टुडेन्ट इन्टरनेसनल स्टुडेन्ट र फुल टाइम स्टुडेन्ट अस्ट्रेलियाको क्लासेसहरूमा चाहिँ कफी र चक्लेट लानु पाउँथ्यो होइन अनि अब हामी जस्तो इन्टरनेसनल स्टुडेन्टले जसले चाहिँ पार्ट टाइम काम पनि गर्नुपर्ने अनि फुल टाइम पढ्नु पनि पर्ने होइन अनि त्यस्तोले कहिले काहीँ खान पनि नभ्याउने के भन्छ काम गर्न पनि नभ्याउने अनि सुत्न पनि नभ्याउने भनौँ न अनि कफी र बेसिकली चक्लेट चाहिँ मेरो एउटा बानी नै भयो क्या इट जस्ट बिकेम अ नेसेसिटी किन उठ्नलाई कफी चाहियो अनि इन्स्टेन्ट एनर्जीको लागि चक्लेट चाहियो अनि त्यो कफी चाहिँ स्कुलभन्दा बाहिर सानो सानो कफी सपहरू 1-2 थियो क्या अनि त्यहाँ गएर क्याफिन कन्ज्युम गर्ने बानी चाहिँ मेरो स्कुलको बाहिरबाट नै सुरुवात भयो होइन अनि बाहिर कफी खाँदाखेरि त्यो बरिस्टाले कफीहरू कसरी बनाउँछ भने त यु लाइक टु अब्जर्भ नि त फेरि त्यही हामी त फेरि म त हस्पिटालिटी म्यानेजमेन्ट ब्याकग्राउन्ड स्टुडेन्ट चाहिँ त्यस्तो चिजहरूमा चाहिँ एकदम आँखा जाने कि पिपल वर प्यासनेट अबाउट बाइक्स एन्ड कार्स गाडी राम्रो देख्ने बित्तिकै आँखा जान्छ नि मलाई चाहिँ त्यो बरिस्टाले कफी बनाए पनि आँखा जाने एउटा सेफले बर्गर बनाए पनि आँखा जाने होइन सो आई टु वाच दिस बेसिकली बरिस्टा अलमोस्ट एभ्री डे अनि त्यसरी पनि नलेज त भइसकेको थियो आई वाज भेरी कन्फिडेन्ट विथ द मेन्यु अनि वेन आई केम ब्याक टु नेपाल वेन आई डिसाइडेड आई वान्टेड टु डु जाभा होइन आई फेल द्याट आई निड मोर ट्रेनिङ किनभने अब कफी सप ओनै गर्ने र कफी सपमा काम गरेमा देयर इज अ डिफरेन्स यु हेभ टु नो द बिजनेस भनेर सो आई वेन्ट टु LA month and a half जति बस्यो आई डिड इन्टेन्सिभ ट्रेनिङ कफी मेसिन नेपालमा पाउँदैन थियो आई बट कफी मेसिन्स ग्राइन्डर्स युटेन्सिल्स ब्लेन्डर्स फ्रम US आई केम ब्याक एन्ड स्टार्टेड द फर्स्ट हिमालयन जाभा So as you like when you initially start Himalayan Java तपाईको दिमागमा I'm going to franchise this भनेर पहिलादेखि नै थियो मलाई सेकेन्ड आउटलेट खोल्ने पनि दिमागमा थिएन होइन तर मलाई चाहिँ खालि के गर्नु थियो भने I want to open up a coffee shop a very nice coffee shop a very small coffee shop but a very clean coffee shop where I sell experience to my clients होइन सो मलाई एकदम सफा ठाउँ होइन गुड म्युजिक गुड प्रडक्ट नलेज भएको स्टाफ्सहरू होइन लाइक अ स्मल फ्यामिली 5-6जना स्टाफ थियो त्यहाँ पनि मैले इन हाउस बेकिङ नै गर्थेँ होइन सो बेसिकली आइडिया वाज वेन आई इस्टाब्लिस फर्स्ट हिमालयन जाभा कफी सप भन्दा पनि अफिसभन्दा टाढाको अफिस भन्छ नि होइन सो कफी सप इज बेसिकली एक्सटेन्सन अफ यर अफिस एन्ड एक्सटेन्सन अफ यर लिभिङ रुम होइन वी डोन्ट सेल अल्कोहल सो वाट वी बेसिकली सेल भनेको एउटा सानो एम्बियन्स एउटा सानो ठाउँ जहाँ चाहिँ आएर अफिसभन्दा टाढा पनि मैले गएर काम गर्न सक्छु भन्ने एउटा ठाउँ मात्रै बनाउने हिसाबले क्रिएट गरेको अब नाउ 23 years later through your platform I'm announcing that I'm actually working on a different project something like coffee तर co-working space भन्छ नि where I think I'll only have access for members होइन so I think that will be done in less than maybe 3 months मा त्यो अपरेसनमा आउँछ
होइन सो टाइमको डिमान्ड भनौँ न समयअनुसार जे माग्छ त्यसलाई हेर्दै जाने हो तर स्टिल मेरो लाइन अफ बिजनेस हो त्यसै आई थिङ्क तपाईँको इन्भाइरोमेन्ट भनिसकेपछि आई थिङ्क योर हिमालयन जाभाको ओभरअल इन्भाइरोमेन्ट वाज भेरी थट थ्रु राइट सो तपाईँको अहिले जुन चाहिँ एउटा सिग्नेचर हिमालयन जाभा भाइब छ नि हाउ वाज द्याट क्रिएटेड त्यो क्रिएसन चाहिँ एकदम अर्ग्यानिक हो इट वाज नट प्लान्ड होइन किन वान आई स्टार्टेड मेरो स्टोर इन थमेल भनौँ न सबभन्दा ठुलो कन्स्ट्रेन्ट भनेको त बजेट नै हो नि होइन सो सबैभन्दा सस्तो चिजहरू कहाँ पाउँथ्यो अनि त्यो खोजेर बेसिकली प्लेस मात्रै गरेको एन्ड सम अफ पिपल लाइक इट होइन आई डोन्ट नो इफ यु रिमेम्बर आवर टाइल्स इन हिमालयन जावा थमेल त्यो हिमालयन जावाको थमेलको टाइल चाहिँ मैले भक्तपुरको एउटा भट्टा भनेको चाहिँ इटा टाइल्सहरू बनाउँछ नि सो आई वेन्ट टु भट्टा बट आई मेट दि ओनर अनि मैले दाइ मेरो धेरै बजेट छैन तपाईँको जति पनि भएमा लाउने रिजेक्टेड टाइल्सहरू मलाई दिनुहोस् म चाहिँ रिजेक्टेड टाइल्स मात्रै किन्छु भनेर आई बट वान टाइल्स फर त्यति बेलामा यो टाइल्सको 2 रुपियाँ जति पर्थ्यो होइन आई बट वान टाइल फर 25 सेन्ट्स अल रिजेक्टेड टाइल्स होइन अनि त्यो मैले त्यहाँ पनि मैले सेभिङ गरेँ नि होइन सो बजेट एकदम कन्स्टेन्ट भएकोले थोरै पैसामा होइन सस्तो सामान कहाँ पाउँछ त्यो सबै ल्याएर खालि एउटा प्रपर वेमा प्लेसमेन्ट मात्रै गरेको अनि मैले अहिले भने जस्तै सम्भव त्यो प्लेसमेन्ट त्यो कलर कम्बिनेसन त्यो लेआउट हाम्रो कस्टमर्सहरूले मन पराइदिनु भयो त्यो लेआउट सबै कुरा चाहिँ वाज द्याट इन यर माइन्ड कि डिड यु सिक प्रोफेसनल हेल्प नो प्रोफेसनल देयर वाज नो डिजाइनर आई वाज द डिजाइनर we didn't have a trainer. I was a trainer. I know. So at that time, I can say maybe I was like a one-man army. I know. Because designer hire garna hamisang paisa thiena. Like I say, our growth, our inception was very organic. Ekdamai basic way le limited paisa le garu na bhanera suruat gareko. But I think you guys had a like long-term vision because already tapaharko cups jun chha ni that was already FDA approved, right? Yes. So like I think it's a long term vision, त्यो चाहिँ when we were confident enough 2007-8 पछि मैले भने नि जब हामी एउटा स्टेप हामी उक्ल्यौँ नि अब हामीले नेपालमा पनि एक्सपेन्सन गर्न सक्छौँ भन्ने सोच भइसकेपछि प्रडक्ट गर्दाखेरि एकदम लङ टर्म नै अहिले पनि हाम्रो सोच एकदम लङ टर्म छ होइन त्यति बेलामा हामीले अहिले मैले भने जस्तै फर्स्ट आउटलेट गर्दाखेरि सेकेन्ड आउटलेट खोल्ने हाम्रो प्लान थिएन होइन तर सेकेन्ड आउटलेट त खुल्यो तर अहिले यहाँसम्म पुग्दाखेरि इभन 2010देखि नै हामी दुईजनाको बेसिकली डिस्कसन हुने भनेको हामीलाई एकदमै रेभिन्यू ओरिएन्टेड चाहिँ हामी कहिले पनि भएन होइन लेट्स गिभ पिपल अ प्रडक्ट रेभिन्यू कम्स सेकेन्डरी हामीले हाम्रो रेभिन्यूलाई हाम्रो सेल्सलाई कहिले पनि प्राइमरी फ्याक्टरमा राख्दै राखेन आजको दिनमा पनि वी हेभ लट अफ पिपल वर्किङ फर अस अनि मेरो जेनरल म्यानेजरलाई पनि म आजको दिनमा पनि के भन्छु भन्दाखेरि रेभिन्यू इज अलवेज सेकेन्डरी हाम्रो आफ्नो एनर्जीले भ्याउने लेभलसम्म मेरो फर्स्ट प्रायोरिटी चाहिँ आई वान्ट क्लिन स्टाफ वर्किङ फर मी किनभने अन्टिल एन्ड अनलेस यु आर नट क्लिन यर सेल्फ आई डोन्ट थिङ्क यु क्यान वर्क इन अ क्लिन इन्भाइरोमेन्ट होइन किनभने दिमाग क्लिन भयो भने बल्ल त ठाम क्लिन हुन्छ नि सो मेरो अहिले पनि नम्बर 1 प्रायोरिटी इन माई बिजनेस इज क्लिनिनेस होइन द्याट्स फर मी अनि त्यहाँ क्लिनिनेस अप्लाइज फ्रम इन्डिभिजुअल हु वर्क्स फर मी टु अ स्पेस द्याट वी हेभ बिहाइन्ड द बार इन द स्टोर इन द किचन एरिया होइन सो इन त्यो रेस्टरुम्सहरूमा मलाई क्लिनिनेस चाहिँ एकदम चाहिन्छ वी डोन्ट ह्याभ द बेस्ट प्लेस एक्सपेन्सिभ प्लेस तर आई थिङ्क वी ह्याभ प्लेसेस सम सिम्पल प्लेसेस सम फ्यान्सी लुकिङ प्लेसेस the areas that we have, the coffee shops that we have is very clean. I think तपाईँको एउटा इन्ट्रेस्टिङ स्टोरी थियो where like कुन आउटलेट्समा जानुहुन्थ्यो अनि त्यसपछि like the staffs would not recognize you तपाईँ मास्क लगाएर चाहिँ you would go and test them and then give mystery feedback. customer yes म आज बिहान पनि त्यही गरेर आएको हिजो बिहान पनि I do random visit अहिले भने नि इभन आजको दिनमा पनि छ नि that's what I like to do होइन म चाहिँ बिहान उठ्ने बित्तिकै आई गेट रियली एक्साइटेड होइन बिकज आई इन्जोय वाट आई डु म चाहिँ जे काम मैले गरिरहेको छु नि म एकदम इन्जोय गर्छु अनि आजको दिनमा सिस्टम्सहरू सबै छ आई हेभ अ ब्युटिफुल गुड टिम वर्किङ फर मी होइन अनि मैले उनीहरूलाई सजेस्ट सपोर्ट मात्रै गर्ने हो होइन आई एम देयर अन टप होइन लुकिङ आफ्टर अपरेसन फ्रम माथिको एन्डबाट होइन तर मैले नै द बन्च अफ पिपल हु एक्चुली वर्क्स फर मी दे अल यङ भेरी एनर्जेटिक भेरी फ्लेक्सिबल
एन्ड दे डु अमेजिङ वर्क तर कहिलेकाहीँ कमी कमजोरी त हुन्छ नि होइन सो मैले उनीहरूलाई कम्प्लेन गर्ने होइन अनि उनीहरूलाई चाहिँ म खालि त्यो प्रब्लम्सहरू चाहिँ आइडेन्टिफाई गरेर क्यान यु प्लिज डु दिस क्यान यु प्लिज डु दिस अनि हिजो पनि 4-5 आउटलेट भिजिट गरेँ आई सेन्ड देम अ मेसेज होइन आई वेन्ट टु 4 स्टोर्स आई वेन्ट टु 5 स्टोर्स आज पनि आई वेन्ट टु 2 स्टोर्स द फिडब्याक इज अलरेडी गन होइन अनि इट हेल्प्स सो त्यो टाइममा चाहिँ मैले यस एज अ मिस्ट्री कस्टमर ऱ्यान्डमली म स्टोर्सहरू जान्थेँ So they don't recognize you. कतिले थाहा हुँदैन थियो Oh, so like when you're going to these your outlets, do you like see like a sense of okay, this is what I've created, khalko a bit of ramailo? मलाई सबैभन्दा बढी सेटिस्फ्याक्सन चाहिँ कहाँ हुन्छ भन्दाखेरि अहिले पनि काठमाडौँमा भन्दा नि काठमाडौँभन्दा बाहिर जाँदाखेरि जो हाइवेमा कफी सप्सहरू देख्छ नि आई फिल भेरी सेटिस्फाइड होइन किनभने कफी नै नखाने कल्चरमा आई थिङ्क हिमालयन जाभा हेज प्लेड अ भेरी इम्पोर्टेन्ट रोल जस्तो लाग्छ आई थिङ्क अहिले मैले भने नि हामी फर्किँदाखेरि पनि हाम्रो इन्ट्रेस्ट कफी नै गर्ने भन्ने सोचले हामी फर्केको होइन युथलाई कसरी इन्सपायर गर्ने त होइन त्यो सोचले फर्केको अनि अहिले नेपाल काठमाडौँ भ्यालीमा मात्रै हेर्ने हो भने 3-4 हजारवटा त कफी सप नै छ होइन त्यसले रोजगारी पाइरहेछ फ्यामिलीलाई सपोर्ट भइरहेछ एउटा बिजनेसको इकोसिस्टम त कफी सपबाट पनि क्रिएट भएको छ नि होइन अहिले त कफी सप जुनै ठाउँमा गए पनि कफी बिजनेसलाई चाहिँ एज अ एङ्कर बिजनेस मानिन्छ होइन मलमा कफी सप हुनै पऱ्यो इभन मुभी थिएटरमा पनि कफी सप हुनै पऱ्यो होइन अनि हाइवेजहरूमा जुन नम्बर्स जुन वेले कफी सप्सहरू एक्सप्यान्ड भइरहेछ नि त्यो देख्दा चाहिँ पर्सनली आई फिल भेरी गुड होइन एटलिस्ट त्यस्तो विकट ठाउँमा पनि यस्तो टाढा ठाउँमा पनि कफी पाउँछ भने एक्सपेक्ट गरे हुँदैन तर रियली गुड कमर्सियल डिसेन्ट एक्सप्रेसो मसिन राखेर वर्ल्ड क्लास कफी विभिन्न अहिले हाम्रो थ्रु आउट नेपाल चाहिँ सेल भइरहेछ एन्ड द्याट रियली सेटिस्फाइज मी So like you talk about these systems that you've built, right? How long did it take for you to build this system, and then how did you build this system for like Himalayan Java? Like I said, our growth is very organic. Nothing was planned. कुनै पनि चिजहरू हामीले प्लान गरेर बिल्ड गरेको होइन इट जस्ट ह्यापन होइन वेन रिक्वायरमेन्ट्स थियो नि जब डिमान्ड थियो नि जब हामीलाई लाग्यो कि हिमालयन जावाको कोर प्रडक्ट त कफी बिन्स नै हो नि अब मलाई आउटसोर्स गरेको कफी बिन्समा कन्सिस्टेन्सी भएन भने मैले रोस्टिङ त गर्नै पऱ्यो हजुर होइन सो आई बट अ रोस्टिङ मेसिन फ्रम युएस देन आई स्टार्टेड बेसिकली बाइङ ग्रिन बिन्स होइन अनि आफ्नै रोस्टिङ सुरु गऱ्यो अनि जब मलाई लाग्यो कि आउटसोर्स गरेको बिक्रीले मेरो एक्सपेक्टेसन र एउटा स्ट्यान्डर्ड मिट हुँदैन भने त मैले बेकिङ त गर्नु सुरु गर्नै पऱ्यो होइन अनि ट्रेनिङ इज भेरी एक्सपेन्सिभ बरिस्टो स्कुल गई मैले तपाईँलाई सुनाइहालेँ होइन अनि बरिस्टो स्कुलले चाहिँ मेरो जावामा बेसिकली हायर गर्ने इम्प्लोयहरूको एउटा ट्रेनिङ गर्ने प्लेटफर्म पनि हो र जुन मसिन्सहरू मैले बेच्नलाई नेपालमा इम्पोर्ट गर्छु नि त्यो मसिनको बेसिकली डेमो गर्ने एउटा सानो अफिस पनि हो त्यो एउटा ठाउँ पनि हो होइन सो यो सबै बेसिकली इभन इन्क्लुडिङ नाउ होइन यो हामीलाई जब निड हुन्छ नि जब फिल हुन्छ कि हामीलाई यो चाहिँ ल्याक भइरहेछ त होइन अनि हामी त्यसमा वर्क गर्छौँ इन्क्लुडिङ आवर बेसिकली टेक वे कप्स आवर कफी ब्याग्स होइन हाम्रो आउटलेट्स हाम्रो डिजाइन बेकरी रोस्टिङ फ्रेन्चाइज यो सबै चिज चाहिँ समयको माग भन्छ नि जब वी फेल अब जस्तै अहिले कफीको नेपालमा हाहाकारी छ कफी नै छैन किन डिमान्ड यति ठुलो छ र अलिकति ग्लोबल वार्मिङ र क्लाइमेटिक रिजनले पनि कफी प्रोडक्सनमा ह्रास आइरहेछ होइन कफीको समस्या छ अनि हामीलाई लाग्यो कि हामी अब फार्मिङ गर्न जरुरी छ भनेर हामी 6-7 वर्ष भयो फार्मिङमा लगाइराखेको फलेको छैन होइन सो हाम्रो बेसिकली ग्रोथ चाहिँ अगेन जब हामीलाई लाग्छ कि यसको अभाव छ यसमा चाहिँ हामीले वर्क गर्नुपर्छ भनेर सोच्छौँ नि अनि हामी त्यसमा लाग्छौँ But I think that's the ideal thing that a business wants. Like now again, I want to add something to there. Right? Both of us were very, very casual, laid back guys. होइन हाम्रो डिसिजन्सहरू हाम्रो अफिसै छैन हामी त जहाँ बस्यो त्यहीँ अफिस होइन सो एउटा टेबल कफी सपको एउटा कर्नरमा बस्यो अनि वी डिस्कस हाम्रो बिक्री नै राम्रो भएन हाम्रो कफी बिन्सको क्वालिटीमा कन्सिस्टेन्सी नै भएन वाट डु वी डु नेक्स्ट होइन सो इन स्प्यान अफ लाइक हाफ एन आवरमा वी कम टु अ कन्क्लुजन वेयर वी डिसाइड ओके लेट्स बाई दिस लेट्स इन्ट्रोड्युस दिस
होइन अनि हामीले चाहिँ कहिले काहीँ के गर्छ भने वी इम्प्लिमेन्ट अ मेथड इन आवर कम्पनी द्याट्स कल्ड ट्रायल एन्ड एयर गर्ने बित्तिकै सबै चिज त राम्रो हुँदैन नि हामीले पहिला जुन मेन्यु सुरु गऱ्यो त्यो मेन्युले काम गरेन जुन आइटम्सहरू सुरु गऱ्यो जुन कन्सेप्ट सुरु गऱ्यो कतिमा हामीले सुधार पनि गर्दै ल्याएको छौँ होइन किन गर्ने बित्तिकै इन्स्टेन्ट हिट त केही पनि हुँदैन नि सो आई थिङ्क वी इम्प्लिमेन्ट दिस मेथड कल ट्रायल एन्ड एयर क्या गरेर हेरौँ भएन भने लेट्स डु समथिङ सपोजिङ एउटा बेभरेज एउटा क्यापुचिनो भन्ने बेभरेज यदि हिमालयन जावामा 8 आउन्समा सर्भ गरिरहेछ एन्ड इफ आवर कस्टमर फिल कि द्याट ड्रिङ्क इज टु स्मल होइन इट्स नट वर्थ द मनी भन्यो भने त्यसलाई 10 आउन्स गर्ने फर अस इज नट अ बिग डिल होइन तर इट डज ह्याभ अ इम्प्याक्ट किन 2 आउन्स ठुलो हुँदैमा के हुन्छ भन्दाखेरि कस्टमरको आँखामा त्यसले इफेक्ट गर्छ क्या होइन सो एकदमै क्याजुअली बस्ने अनि कहिलेकाहीँ कुनै प्रब्लम नभए पनि हामी जेनरल चिज डिस्कसन गर्दाखेरि पनि वी कम अप विथ सम रियली इनोभेटिभ इन्ट्रेस्टिङ कर्नर्सहरू टपिक्सहरू के जुन सोच्नु जरुरी पनि थिएन जुन कुरा गर्नु पनि जरुरी थिएन तर इट जस्ट ह्यापन बस्यो त्यो फर्निचर नै चित्त बुझेन त्यो फर्निचर चाहिँ समाउ यो ठाउँमा ब्लेन्ड भएन लेट्स चेन्ज इट होइन सो अगेन मैले भने नि भेरी क्याजुअली बोथ अफ अस वेयर रियली इन्जोइङ द वर्क द्याट वी डु होइन वी डोन्ट कम वर्क विथ हेभी हार्टेड अथवा एकदमै टाउको दुखाएर पनि हामी काममा आउँदैन एकदम हाँसेरै काममा आउँछ हाँसेरै कामबाट निस्किन्छौँ मैले भने नि कफी सप अगेन it's a good business it's an interesting business a family can own a coffee shop होइन अब भोलि म र मेरो पार्टनरले कफीको भन्दा पनि आफ्टर 5 वाइन र बियरको एकदम ठुलो डिमान्ड छ वाट इफ हिमालयन जावा सबै 5मा बन्द गर्दैन के हुन्छ भन्दाखेरि we can make it happen by 5 we can shut it down हामीले त अहिले सबै जावामा 2टा शिफ्ट स्टाफ छ नि हामीले we can cut that by half होइन अनि by 5 we can close it down or maybe 5 o'clock अब 1-2 अहिले एज एन एक्सपेरिमेन्टल हामीले सानेपाको जावामा we've started wine and beer होइन सो त्यस्तो डिसिजन्स गर्नलाई हामीलाई टाइम लाग्दैन सो दुईजना बस्ने डिस्कसन गर्ने होइन राम्रो भन्ने कि नराम्रो भन्ने वी डोन्ट लिसन टु एनीबडी इट्स जस्ट here आनन्दमा होइन बिकज वी बिन इन बिजनेस फर सो मेनी इयर्स होइन हामी जहाँ गइरहेछौँ जो अचिभ गर्न खोजिरहेछौँ नि नट ओन्ली लाइक हिमालयन जावा एज अ कफी सप तर हिमालयनसँग प्यारल हामीसँग वी हेभ अ स्कुल हामीले 6-7 ठाउँमा त बरिस्टो स्कुल नै चलाइरहेछौँ and I think we've inspired so many other people as well to do a barista school. If you Google, I think Nepal, Kathmandu has one of the highest barista school in the world. Right? So again, you're inspired नै गरेको नि हामीले हैन So दुईजना बसेर कहिलेकाहीँ कुरा गर्दाखेरि we innovate a lot of interesting things as well. Yet to I think innovate a lot of things हैन तर whatever that we've done, like I said, nothing planned, very casually over a cup of coffee, हैन I would not say we're the smartest guy, I know. But we love coffee. I think we're good in what we do. We've traveled, we've seen, I know. Travel brings a lot of inspiration. We love to travel. I mean, travel good enough. So coffee conference I miss now. So when we come back, we sit down, have a cup of coffee, and I said, "So garum na bandari. Let's give it a try." But initially, I think you guys hustled a lot. Early, I think it's a bit. You guys are still working, but now it's just decisions mostly, and yes. Initially, I think you guys hustled a lot. Yes. When opening Himalayan Java. You know, like I said, when we started, we only had about 6-7 employees working for us, including me. It was 7. So I was basically multitasking. The employees who were actually working for us, they've never seen a machine like that. Not only a machine, even like simple pronunciation like macchiato. I know for them for some employees it took more than a month just to pronounce macchiato, americano, corn panna, latte, mocha. It was not that easy. Something very different. So at that time, inception was एकदमै limited staff भएकोले the reason I have to get involved is किन computerized billing गरेको थियो स्टाफलाई गर्न नआउने बेकिङ गर्नुपर्ने थियो I was a part of the process किनभने limited item थियो at that time Kathmanduma the most popular bakery that you would think would be black forest cake or white forest or chocolate cake or maybe apple pie so हाम्रो मेन्युमा चाहिँ कस्तो आइटम थियो भन्दाखेरि we had this item called deep dark chocolate hot fuzz sundae cake chocolate brownie New York style cheesecake
American style biscuits, त्यसपछि chocolate chips cookies, peanut butter cookies, oatmeal raisin cookies, होइन. अनि त्यस्तो चिजहरू बेकिङ गर्न सिकाउँदाखेरि बेकिङ त हुन्थ्यो, तर त्यो बेकिङमा डिस्कसन पनि धेरै हुन्थ्यो क्या. अनि बिचरा हाम्रो स्टाफहरूले चाहिँ के भन्थ्यो, सर यो प्रडक्ट बिक्दैन, हामी बरु ब्ल्याक फरेस्ट बेचौँ न भन्थ्यो क्या, होइन. सो इट्स अ, किनभने उनीहरू पनि बिचरा कन्सर्न, किन हाम्रो चाहिँ धेरै जस्तो बनाएको प्रडक्ट्सहरू 90% चाहिँ ट्रासमा जान्थ्यो, 10% मात्रै सेल गर्थ्यौँ, किनभने वुडन्ट सेल. अब यो डिग ब्याग चक फेरि कन्ज्युमर बिहेभियर ब्याक देन कस्तो थियो भन्दाखेरि यसो मेन्यु हेऱ्यो, नाम पढ्यो, केही पनि थाहा छैन, होइन. अब यो खाने कि नखाने त होइन. अनि त्यसले गर्दा पनि वी युज्ड टु वेस्ट लट अफ बेसिकली अब बेकरी आइटम्स. तर त्यो आइटम्सहरू त बेक त गर्न सिकाउनु पऱ्यो, होइन. अनि त्यो बेकिङ गर्दा जस्तै डिप डार्क चक्लेट केक र हट फस्ट सन्डे केक हेज अ कफी इज वेल, होइन. सो युजली वेन यु बेक what you need भन्दा बेसिक इन्ग्रिडियन्ट्स भनेको त you need flour, you need chocolate cocoa powder, then you need icing sugar, you need butter, होइन. त्यस्तो राखेर गरेको. तर you don't bake anything with espresso, होइन. So त्यो बेकिङको पार्ट was one, बिलिङको पार्ट was another, then coffee making was something else, and dealing with people, होइन. कफी सपमा चाहिँ just casually of a cup of coffee गर, किनभने for our customers I wanted to make them feel कि hey you guys are coming home, not to a commercial place. That is a kind of ambience that I wanted to give to my clients. And with that thought, हामीले Himalayan Java Heritage Plaza सुरु गरेको, होइन. अनि कति हदसम्म सक्सेसफुल पनि भयो, किनभने थोरै मान्छे आए पनि they really like the ambience, the product, the cleanliness, even the music that we played, they loved it, होइन. Sometimes you do everything and you tend to forget that you're playing a really good music. And music is a very important part of basically the whole ambience. So सानो चिज पनि, किनभने मैले भने नि I come from that background, अनि मसँग चेकलिस्टहरू थियो के. We're just a human being and we tend to make a lot of errors. So opening देखि closing सम्म I used to have a checklist. Even now today, होइन, अब टिम ठुलो छ, we still have a checklist. The checklist किन चाहिन्छ भने कहिलेकाहीँ 5 o'clock in the evening, it's very important that I go and turn my बाहिरको बोर्डको स्विच अन, होइन. कहिलेकाहीँ राति 9 बजीसम्म पनि बाहिरको बोर्डको स्विच नै अफ भइरहेको हुन्छ. When a signboard is off, then people will automatically relate कि maybe this business is closed, होइन. So यस्तो चिजहरू कहिलेकाहीँ दिमागले भन्दा पनि if you have penciled down that in a piece of paper in a form of checklist, होइन, it does guide you. It does navigate you, होइन. So I was basically involved in all the process. But the funny part that happened was I was so confident. I was so confident with everything. On the first day of opening, 7 o'clock, 29th November 1999, we opened the door for the customers. पहिलो order नै cancel. होइन. First order banana smoothie गरेको थियो. I was so confident. अब coffee shop मा banana smoothie was in the menu. अनि अब त्यो बनाना स्मुदीको खास चिजहरू त थियो, तर बनाना स्मुदी बनाउने बेसिक बनाना र योगर्ट दुइटै थिएन क्या. सो अहिले पनि म स्टाफहरूलाई नो म्याटर हाउ स्मार्ट यु गाइज आर, होइन, नो म्याटर वाट काइन्ड अफ चेकलिस्ट द्याट यु मे ह्याभ, होइन. मेरो 1999 मा पहिलो अर्डर क्यान्सल भएको थियो. सर मेक स्योर यु डबल चेक इट, ट्रिपल चेक इट, होइन. सो चेकलिस्टले पनि गाइड गर्छ, होइन. अनि त्यसरी नै अहिले पनि चलिरहेको छ भनौँ न. डु यु स्टिल बेक एट होम? अस्ति लकडाउनमा I was stuck at home for almost like year and a half भनौँ न. I love to cook, होइन. तर I love to cook alone के, होइन. कुकिङ गर्दाखेरि चाहिँ when you have a distraction, then outcome चाहिँ राम्रो हुँदैन. I have 2 kids and a wife. त्यसपछि लकडाउनमा त सबैजना घरमै हुन्छ, होइन. So I usually cook when they're watching movies. I usually cook when we're watching TV or Netflix, होइन. But when they're in kitchen, I can't cook. किनभने कुकिङ गर्दाखेरि you need to concentrate. So when my kids are basically watching upstairs TV or game or doing nothing, होइन, if I'm alone in the kitchen, I can cook some really good stuff. तर I haven't cooked for so many years. किनभने पहिला पढ्दाखेरि त cooking was the most important part of our studies. So kitchen operation त धेरै गरेँ. I can make some really good steaks, होइन. तर घरमा चाहिँ my kids, they get really excited when I'm in the kitchen. I make them something creative, होइन. So we talked about COVID, right? Because COVID was a very
हुन्छ नि downfall of a lot of businesses हैन Yes. because I could see my dad and my uncle struggling as well हैन and this is how in that period how were you like positive सकिन्छ भनेर नि थाहा थिएन के we didn't know if COVID would ever end. Ever end, right? Oh. So how did you stay calm and still हुन्छ नि proceed with what you did? The time was very difficult actually, and it was a very scary time as well. But I was involved in work so much, I never had a me time. COVID is out there. It was scary, But 1-2 weeks I really enjoyed. And being with family, I'm always out maybe 9 in the morning, and sometimes I'm home maybe 5, sometimes at 9, sometimes at 10. And always going to work. When you have your own business, you're involved like 24/7. It's not like going to full-time work where you start 10 and you're done by 4 or 5. So jun time मैले पाइरहेको थिएँ नि from 1999 to 2021 मा जुन यो COVID भयो नि, so that was only a proper pause that I have in life, and I realized how important it was to spend time with my parents because they were getting old. And how important it was for me to actually spend my time with kids because they're growing up so fast. कहिलेकाहीँ घरमा नबसिकन घर कसरी चलिरहेछ भने थाहा नै हुँदैन रहेछ क्या. Business is important, तर more than a business, family is important for us. अनि त्यो 1 वर्ष घरमा बस्दाखेरि बिजनेसको त्यति धेरै सोचिएन. ठिकै छ नि कि त्यो टाइमसम्म बिजनेस पनि वेल इस्टाब्लिस भइसकेको थियो. मैले भन्दा पनि सिस्टमले डिसाइड गर्ने बेला भइसकेको थियो. म र मेरो पार्टनरको से र इनपुट वाज इम्पोर्टेन्ट, तर कम्पनी यस्तो ठाउँमा आएर बसिसकेको थियो कि जहाँ हाम्रो से वाज हामीले एक्ट गर्नुपर्ने, रियाक्ट गर्नुपर्ने त्यस्तो धेरै सिचुएसन थियो. हाम्रो म्यानेजमेन्टले नै ओके यति स्टाफ ले अफ गर्ने, हामीले यति स्यालेरी दिने, यो स्टोर बन्द गर्ने, अनि हामीले बेकिङ त सुरु गर्न मिल्छ होला, एटलिस्ट बेकिङ त घरमा पुऱ्याउनु मिल्छ होला. आई थिङ्क त्यो टाइममा पनि आई थिङ्क वी सोल्ड लट अफ हाउस होल्ड कफी मेसिन्सहरू, अनि भ्यानमा राखेर डेलिभरी गर्थ्यो, हामीले बेकिङ गर्थ्यौँ, बेकिङ घर घर पुऱ्याउँथ्यो, अलिक रेभेन्यू जेनेरेट भइरहेको थियो. किन घरमा बसेपछि त मान्छेहरू झन् वेन यु हेभ नथिङ टु डु यु आर हङ्ग्री अल द टाइम, अनि अलिक बेकिङ हुन्थ्यो, अनि कफी बिन्सहरू अर्डर आउँथ्यो, अनि त्यो टाइममा पनि टफ टाइममा पनि आई थिङ्क अलिअलि क्यास फ्लो चाहिँ भइरहेको थियो. तर मोर देन द्याट आई थिङ्क all our team members they had a pause, उनीहरूले ब्रेक पनि पायो, अनि हामीले पनि सोच्न पायो. अनि कोभिडको टाइममा इभन हाम्रो कम्पनीमा पनि आई थिङ्क 1-1.5 वर्ष सबैलाई गाह्रो भयो. तर एभ्री डिजास्टर हेज एन अपर्च्युनिटी भन्छ नि. कोभिड नभएको भए चाहिँ हाम्रो यो दरमाको हिमालयन जावा हुँदैन थियो होला. त्यही कोभिडको टाइममा वी क्र्याक अ डिल, वी क्र्याक अ गुड डिल विथ द ल्यान्डलोड भनौँ, फ्रेङ्कली आइ एम सेइङ. तर कोभिड नभए चाहिँ त्यो जुन प्रेमिसेस वान्डर मलमा बन्यो नि, उनीहरूले त्यो कफी सपको लागि डिजाइन गरेको होइन. त्यो ठाउँमा चाहिँ 15-16वटा खास सप्सहरू आउनुपर्ने, कसै लिनै आएन. वी अप्रोच एन्ड आई सेड वी वान्ट एन्टायर स्पेस. दे सेड ओके, सो हामीले पायौँ, राम्रो स्टोर बन्यो, अनि हामीले कोभिडको टाइममा घरमा बसे पनि हाम्रो जुम मिटिङ्सहरू भइरहेको हुन्थ्यो टिमसँग. एन्ड आई थिङ्क वी इनोभेट फ्यु इन्ट्रेस्टिङ थिङ्स ड्युरिङ कोभिड. हामीले फ्रेन्चाइजको राम्रो एसओपीहरू बनायौँ. मेरो पार्टनर आनन्द र मेरो अर्को एकजना साथी जो हामीसँग कफी फार्ममा इन्भल्भ छ, 2-3 महिना फार्ममै गएर बस्यो, फार्मिङमा टाइम दिन पायो. अनि म चाहिँ काठमाडौँमै बसेर स्टोर्सहरू त सबै बन्दै थियो. द सिचुएसन लाइक ए सेड वाज भेरी स्केरी. तर त्यो स्केरी टाइममा पनि कोभिडमा पनि आई थिङ्क घरमा बस्ने भन्दा बाहेक चाहिँ घरमा बसेर धेरै चिज बिजनेसलाई अब प्रस्पर कसरी गर्न सकिन्छ. यो टाइम त किन त्यो टाइम एन्ड कोभिडको एन्ड त कतै न कतै हुन्छ भन्ने कन्फिडेन्ट त थियो, सोच त थियो. किन अब त्यो सोच नै पोजिटिभ भन्यो भने त यो नै एन्ड अफ द वर्ल्ड भन्यो भने त देन इफ आई फ्रिक आउट द एन्टायर टिम विल प्यानिक एज वेल. कतिजना मान्छे हामीसँग आबद्ध छ. सो आई थिङ्क टफ टाइममा चाहिँ अलिकति स्ट्रङ भएर बस्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई. अनि त्यो अगेन त्यो चाहिँ मेरो पार्ट अफ एजुकेसनले पनि मलाई हेल्प गरेको जस्तो लाग्छ. किनभने बिजनेसमा एउटा त प्यासन र मैले भनिरहन्छु र पेसेन्स भएन भने यस्तो व्यवसायहरू गर्न चाहिँ गाह्रो हुन्छ.
So talking about your leadership skills, right? A lot of people are trying to start a new business. What tips as a leader would you give to them? I think अहिलेको youths are very different. होइन when I see my son, होइन he is different. You guys are different. होइन अहिलेको youthलाई धेरै सजेसन दिनै पर्दैन. होइन अहिलेको youthलाई भन्दा पनि I think I would like to suggest to their parents. Youthलाई भन्दा पनि मलाई चाहिँ पेरेन्ट्सलाई सजेस्ट गर्न मन लाग्छ. पेरेन्ट्सलाई सजेस्ट के गर्न मन लाग्छ भन्दाखेरि नेपालमा काठमाडौँमा एउटा हाम्रो कस्तो कल्चर छ भने किड्सहरूलाई पेरेन्ट्सहरूले अन्डर एस्टिमेट गर्ने. होइन यु माइट ह्याभ पोटेन्सियल होइन तर त्यो पोटेन्सियललाई पोजिटिभ डिरेक्सनमा लाने हो भने तिम्रो पेरेन्ट्सहरूको सपोर्ट तिमीलाई एकदम चाहिन्छ. होइन तिमीलाई डिमोटिभेट गर्यो भने तिमीसँग भएको एकदमै राम्रो इनोभेटिभ आइडिया पनि मर्न सक्छ नि. होइन तर 1-2 स्टेप तिम्रो पेरेन्ट्सले तिमीलाई ल गर न त छोरा आइल हेल्प यु बिग्रे पनि लेट्स गिभ इट अ ट्राई किन हिँड्ने मान्छे लड्छ भन्छ नि त्यो सपोर्ट दिएर अगाडि गऱ्यो भने अहिलेको युथ अहिलेको तपाईँहरूको जेनेरेसन हाम्रो जेनेरेसनमा दिस द ह्युज डिफरेन्स. म मेरो छोरालाई पनि त्यही भन्छु तिमी मभन्दा 30 वर्ष कान्छो छौ होइन तिमीले सोच्ने मभन्दा 30 वर्ष अगाडि सोध्छौ होइन. सो एनिथिङ द्याट यु वान्ट टु डिसाइड इन लाइफ डोन्ट कम टु मी होइन यु ट्राई टु डिसाइड अफ यर ओन गाह्रो छ भने आम अलवेज देयर फर यु होइन. सो मैले देखेको अहिलेको युथलाई भन्दा पनि अहिलेको युथको पेरेन्ट्सहरूलाई चाहिँ म के सजेस्ट गर्न चाहन्छु भने मैले भने चाहिँ अहिलेको तपाईँहरूको बच्चाहरूलाई अन्डर एस्टिमेट नगर्नुहोस् होइन. यो उमेरमा अलिकति बदमासी गऱ्यो भने मेरो छोरा बिग्रियो भनेर नआत्तिनुहोस् किन यो उमेरमा रमाइलो गरेन भने बुढेसकालमा त गर्न सकिँदैन होइन. सो मैले देखेको अहिलेको युथ दे भेरी स्मार्ट बच्चाहरूले जे गर्नु खोजेको छ एकदमै नराम्रै आइडिया भयो पनि किन मेरो आइडिया पनि त सही थिएन नि किनभने मैले 23 इयर्स अगाडि हिमालयन जावा एउटा कफी सप जुन स्टार्ट गरेँ नि प्रोबब्ली द्याट वाज वान अफ द वर्स्ट बिजनेस टु स्टार्ट होइन. आई डिड इट विथ माई ओन प्यासन अनि मेरो फ्यामिलीले पछाडि बसेर गर्नु भनेर सपोर्ट मात्रै गर्यो अनि जावा ह्यापन. मलाई मेरो ड्याड र ममले कस्तो काम गरेको कस्तो घटिया काम गरेको तिमी गर्नै पर्दैन मेरै ट्राभल एजेन्ट चलाऊ भनेर बस्यो भने चाहिँ हिमालयन जावा कहिले पनि हुँदैन थियो होइन. सो मैले देखेको अहिलेको युथ मैले भने नि मेबी तपाईँहरूले जुन टुल्सहरू पाइरहनु भएको छ जुन एक्सेस पाइरहनु भएको छ जुन एजुकेसन पाइरहनु भएको छ जुन एक्सपोजर पाइरहनु भएको छ नि यो युथ इज सो स्मार्ट होइन. मलाई त सजेस्ट गर्ने मैले उहाँलाई सजेस्ट गर्ने भन्दा नि उहाँले चाहिँ हामीलाई सजेस्ट गर्न सक्छ जस्तो लाग्छ होइन. सो त्यसको लागि खालि के गर्नु पऱ्यो भने त्यो फ्यामिलीमा त्यो इन्भाइरोमेन्ट हुनु पऱ्यो र त्यो फ्यामिलीमा त्यो इन्भाइरोमेन्ट भएर अलिकति आफ्नो बच्चाहरूलाई चाहिँ पोजिटिभ वेले पुस गरेर गर्न दिनुभयो भने आई थिङ्क धेरै चिज इनोभेट हुनसक्छ. इनोभेसन त्यसरी हुने त हो नि होइन. सो द्याट्स वाट मलाई चाहिँ त्यस्तो लाग्छ. So अस्ति I saw an interview तपाईँको you talked about franchise. So I think त्यसमा पनि अझै people अझै struggle to understand what a franchise is होइन. Franchise, franchisee, franchisor हुन्छ नि. Would you explain them a bit about what those terms are? Because like I think मान्छेहरूलाई अझै थाहा छैन कि अझै क्वेसन सोधिरहेको थियो त्यो इन्टरभ्यूमा. यस्तो के यो फ्रेन्चाइज भन्ने कन्सेप्ट अब नेपालमा नयाँ भन्ने कि अब हुन त नयाँ पनि नभनौँ एभ्रीबडी नोज होइन तर यसलाई डिप डाउन कसैले पनि हेरेकै थिएन क्या. हामीले पनि फ्रेन्चाइज गर्छु भनेर जाब स्टुट गरेको होइन होइन. अनि अगेन अब डिमान्ड गर्यो हाम्रो इन्भेस्टर्सहरूले हाम्रो क्लाइन्ट्सहरूले ल गरौँ न भनेर एउटा होमवर्क मात्रै गरेको. सो फ्रेन्चाइज बेच्ने भनेको छ नि एउटा ब्रान्ड बेच्ने हो तर ब्रान्ड बेच्ने भनेको मैले हिमालयन जावा मात्रै नाम राखेर एक ठाउँमा कफी सप खोल्यो भने द्याट इज नट अ फ्रेन्चाइज होइन. सो फ्रेन्चाइज भनेको बेसिकली एउटा सिस्टम बेच्ने हो. त्यो सिस्टम चाहिँ कम्पाइल गरेर राखेको एउटा सानो किताब हुनु पऱ्यो जसलाई हामी एसओपी भन्छौँ होइन. सो जबसम्म त्यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर्स त्यो किताबमा लेखेको हुँदैन नि त्यसमा त सबै चिज इन डेप्थ लेखेको हुन्छ. इट्स लाइक अ बाइबल होइन. त्यो हुनु पऱ्यो. अनि फ्रेन्चाइजीलाई बेसिकली त्यो आउटलेट रेडी गर्नलाई चलाउनलाई अब जावाकै कुरा गरौँ होइन. हामीले सप्लाई गर्ने भनेको कफी बिन्सदेखि लिएर टेकवे कप्सदेखि लिएर होइन बेकरी होइन अनि सिस्टम ट्रेनिङ होइन त्यो सबै हामीले दिन्छौँ क्या. अनि यदि तपाईँलाई चाहिँ हिमालयन जावाको ब्रान्ड मन पऱ्यो होइन र यदि त्यो हिमालयन जावाबाट चाहिँ म फ्रेन्चाइज अक्वायर गर्छु भने नि यु बिकम अ फ्रेन्चाइजी where you come with the investment, maybe a potential location,
होइन एन्ड इफ यु वान्ट यु क्यान गेट इन्भल्भ विथ अपरेसन or you don't get involved with the operation. On your behalf, we run it for you. होइन सो इट्स अ न्यू टर्म भन्ने अब तर अहिले 1-2 वर्ष भयो फ्रेन्चाइजी त धेरै बिजनेसको भइरहेछ नि होइन तर स्टिल फ्रेन्चाइज बेच्ने भनेको चाहिँ लेट्स बी क्लियर खालि नाम मात्रै बेचेर चाहिँ फ्रेन्चाइज हुँदैन हामी पनि वेयर वर्किङ एभ्री डे होइन इट्स नट द बेस्ट फ्रेन्चाइज ब्रान्ड द्याट्स अभाइलेबल इन द मार्केट होइन हामी पनि सिकिरहेको छौँ एभ्री डे वी लर्निङ समथिङ न्यू लर्निङ प्रोसेस इज अ नेभर एन्डिङ प्रोसेस होइन सो हामीले गरेको भने कतिपय लुपहल्सहरू छ हामी त्यसलाई रेक्टिफाई गरिरहेछौँ होइन किन फ्रेन्चाइजीले जब एउटा ब्रान्डमा ट्रस्ट भएर कुनै पनि ब्रान्ड एक्वायर गर्छ नि उसले खालि नाम मात्रै किन्दैन उसले पिस अफ माइन्ड किन्न खोज्छ क्या होइन अब त्यो पिस अफ माइन्ड नै छैन त्यो ब्रान्ड किनेर छैन भने त वाट्स द पोइन्ट तर लाइक ए सेड हाम्रो पनि अहिले अपरेसनमा दे आर इस्युज होइन एभ्री डे देयर इज एन इस्यु होइन अनि त्यसलाई चाहिँ बेसिकली ओभरकम कसरी गर्ने कहिलेकाहीँ लोकेसनको इस्युजहरू हुन्छ कहिलेकाहीँ सप्लाइजको इस्युजहरू हुन्छ कहिलेकाहीँ डेलिभरीको इस्युजहरू हुन्छ अहिले नेपालमा यति काठमाडौँमा यति धेरै ट्राफिक जाम हुन्छ होइन बिहान 7 बजे डेलिभरी गर्नको भ्यान 10 बजेसम्म पुगेर आउँदैन होइन सप्लाई चेनदेखि सबै मिलाउनुपर्छ क्या होइन सो त्यो टर्म चाहिँ सुन्दाखेरि जस्ट फ्रेन्चाइजी भन्ने मात्रै फ्रेन्चाइज मात्रै भन्ने सुन्छ तर द टर्म हेज अ म्यासिभ मिनिङ त्यसको धेरै ब्रान्चेसहरू छ त्यो सबै चिज सिस्टम चाहिँ इन प्लेस छैन भने नाम बेच्न गाह्रो हुन्छ होइन आई थिङ्क आई स्टिल रिमेम्बर द्याट हुन्छ नि हार्ड रकको फर्स्टमा फ्रेन्चाइज आउँदाखेरि एभ्रिथिङ लाइक हुन्छ नि हाउ दे अपरेटदेखि लिएर उनीहरूकै मेबी लाइक 2-3 पिपल केम अन्त चाहिँ सेफ्सदेखि लिएर आएर एभ्रिथिङ वाज उनीहरूले बाहिरबाट ल्याइदिएको थियो होइन आई थिङ्क हिमालयन जाभा हेज अ सिमिलर काइन्ड अफ हुन्छ नि अपरेसन्स वेयर यु गाइज गिभ त्यो तपाईँको आर्किटेक्ट भयो हुन्छ नि एभ्रिथिङ सबै जान्छ सबै हुन्छ अनि त्यसपछि टकिङ अबाउट तपाईँको 3टा लेभल्स अफ फ्रेन्चाइजको देखाएको थियो मैले होइन सो आई थिङ्क त्यसमा पनि लाइक तपाईँले भन्नुभएको थियो लाइक यु क्यान अल्सो स्टार्ट with less money, but we also go till like the flagship would be Mark 1 ko flagship. Would you like talk about more about the process and this was the levels of Himalayan Java ko franchise? हाम्रो अहिले 3टा मोडलमा चाहिँ एउटा कियोस्क मोडल भन्छ हजुर सानो हाम्रो गाडा भन्छ नेपालमा कियोस्क भनेको सानो कार्ट भन्छ नि अब त्यो भनेको नट नेसेसरली कियोस्क भनेको कार्टमै हुनु पर्दैन तर एनी स्मल प्लेसेस द्याट इज लेस देन लाइक 200 स्क्वायर फिट भनौँ न त्यसलाई चाहिँ हामी कियोस्कको क्याटेगोरीमा राख्छौँ होइन कतिपय सपिङ मलमा त सिटिङ पनि हुँदैन द आइडिया इज मोर अफ अ ग्राब एन्ड गो के तर ग्राब एन्ड गो गर्ने अलि त्यति धेरै कन्सेप्ट त छैन तर ग्राब एन्ड गो कसले गरिरहेछ भने जस्तै बबल टीहरू बेच्छ नि दे डोन्ट ह्याभ अ डिसेन्ट प्लेस टु सिट डाउन एन्ड ह्याभ अ बबल टी होइन सो द्याट्स मोर अफ अ कियोस्क कन्सेप्ट सो हिमालयन जावाको कियोस्क कन्सेप्ट चाहिँ जबसम्म सिट डाउन गरेर कफी खान पाउँदैन नि कियोस्क मोडलमा पनि वी निड फ्यु फर्निचर्स है जस्तै लबिमको बाहिर एउटा सानो स्टोर छ हाम्रो द्याट्स लाइक कियोस्क मोडल द्याट इज वान मोडल द्याट वी सेल अनि अर्को मोडल इज हामीले सेल गर्ने लेस देन 1000 स्क्वायर फिटको जुन हामीले एरिया लिएर हिमालयन जावा बनाउँछ नि विथ नो किचन होइन इज वान मोडल अनि अर्को चाहिँ 1000 प्लस द्याट कुड बी 2000 2500 3000 विथ किचन फुल फ्लेज द्याट इज अनदर मोडल होइन सो दिस आर सम अफ द मोडल्स द्याट वी हेभ एट द मोमेन्ट हजुर तर there's demand for quite innovative other models well which we have never actually thought about होइन किन मान्छेहरूको आइडिया त हो नि यस्तो ठाउँमा गऱ्यो भने के हुन्छ यहाँ यस्तो गऱ्यो भने के हुन्छ अब त्यो अहिले म सेयर गर्दैन तर सम रियली इन्ट्रेस्टिङ आइडियाज द्याट्स एक्चुली कमिङ आवर वे थ्रु अगेन आवर इन्भेस्टर्स जुन हामीले पहिला सोचेकै थिएन अब अहिले मैले तपाईँको सोबाट भन्यो भने हामीले गर्ने भन्दा पहिला अरूले गरिसकेका हुन्छ होइन सो त्यो आइडियाजहरू चाहिँ अहिले आई जस्ट वान्ट किप इट टु माइ सेल्फ तर मैले नै इनोभेसनमा लिमिटेसन्सहरू छैन होइन यु क्यान इनोभेट एनिथिङ किचन नभएको आई थिङ्क छाया मलमा पनि छ छायामा छ लबी मलको एट्रिममा पनि छ सिभिल मलमा छ देयर इज वान इन सिटी सेन्टर देयर इज वान इन राइजिङ मल होइन गरिरहेको छ अहिले जस्तै हामीले क्वाइट इन्ट्रेस्टिङ मोडल हाम्रो एउटा हेर्ने हो भने कुरिङटारको हिमालयन जावा इन मिडल अफ नो वेयर वी हेभ म्यासिभ हिमालयन जावा वाज नट इभन रिक्वायर्ड होइन अहिले इन द मिडल अफ कुरिङटार त्यो बेसिकली अब उनै नभनौँ त्यस्तो डिजर्टेड प्लेस पनि होइन तर त्यत्रो ठुलो हिमालयन जावाको त्यहाँ आवश्यकता थिएन त्यो चाहिँ हामीले अर्को 10-15 इयर्सको प्लानिङ गरेर सोचेको हो हजुर होइन किन त्यो हिमालयन जावा राम्रो भयो भने होइन मेबी त्यसको वरिपरि 10 किलोमिटर्स अप एन्ड डाउन हामीले अर्को हिमालयन जावा पनि हामीले इस्टाब्लिस गर्न मिल्छ
जस्तै मनकामना केबल कार हजुर है आइएम टकिङ टु दि ओनर अफ मनकामना केबल कार दाइसँग होइन दाइले पनि आई गिभ यु स्पेस यु सुड डु इट किन सपोर्ट सिस्टम त कुरिङटाले नि गर्न सक्छ नि होइन सो त्यसको दायाँ बायाँ हामीले अर्को 3-4 सानो कियोस गर्न सक्छ भने लट अफ पिपल ड्राइभिङ एन्ड वेन पिपल ड्राइभ होइन युआर टायर्ड यु निड क्याफिन टु रिचार्ज यु सेल्फ होइन एन्ड द्याट्स वाइ दिस लट अफ प्लेसेस इमर्जिङ अनि फेरि कस्टमर्स पनि डिफ्रेन्ट सेगमेन्टको हुन्छ क्या कसैले सस्तो खोज्छ भने कसैले अलिक बढी महँगो तिर्छु म सफा खान्छु भन्ने हुन्छ दिस नथिङ रङ विथ द्याट आफ्नो क्यापेसिटी अनुसार स्पेन्ड गर्ने हो नि हजुर हजुर होइन सो हाइवेमा सबै किसिमको मान्छेहरूले ड्राइभ गरिरहेको हुन्छ सबै किसिमको मान्छे ट्राभल गरिरहेको हुन्छ होइन सो हामी गएर कफी खाने पनि हाम्रो मार्केट देखेर हामीले त्यहाँ बनायौँ र त्यसको वरिपरि मेरो चाहिँ 10 किलोमिटर्स अप एन्ड डाउन आई थिङ्क वी क्यान स्ट्याब्लिस पनि 4-5वटा सानो कियोस चाहिँ हामीले गर्न सक्छ जस्तो लागेर we did a massive store there and that becomes more of a support किनभने फ्रेन्चाइज तपाईँले कुरा गर्नुभयो नि फ्रेन्चाइज दिने भने पनि सपोर्ट दिने हो क्या आफ्टर सेल्स सपोर्ट दिन सकेन भने नाम त दिएर त फ्रेन्चाइज भएन नि होइन सो त्यसले गर्दा हामीले एक्सपेरिमेन्टल प्रोजेक्ट्सहरू पनि गर्न चाहिँ गरिरहेको छ ठाउँ ठाउँमा मलाई चाहिँ अब के सोध्नु थियो भने बिकज एउटा ठाउँमा एज इन लाइक अब दरमाग थमेलमा नै देयर सो मेनी हिमालयन जाभास लाइक 5-6 प्लस होइन what's the concept behind having like a lot of different stores in the same location? Good question. It's a very good question. Coffee shop भनेको छ नि coffee shop is all about convenience. होइन coffee shop will never be a destination. It will never be a गन्तव्य क्या वन्दरा मलको जाभा भयो that's the exception. होइन coffee shop भनेको is all about convenience. You live here होइन and just imagine you have a couple of good coffee shops right outside your house होइन म चाहिँ हिमालयन जावामै कफी खान्छु भनेर तपाईँ त ठमेल त आउनुहुन्न होइन सो जहाँ भेट्छ नि त्यहीँ खान्छ क्या सो हाम्रो चाहिँ आइडिया के हो भने इफ देयर इज अ पर्सन हु इज स्टेइङ एट काठमाडौँ गेस्ट हाउस होइन जस्ट फर आर्ग्युमेन्ट सेक भनौँ न अनि उहाँलाई कफी खान अब मन लाग्यो म जावा जान्छु भनेर त्रिदेवी मार्ग ठमेलसम्म आउँदाखेरि यदि अन द वे बाटोमा उहाँले 2-3 अरू राम्रो कफी सप देख्नुभयो भने त्यहीँ छिर्नुहुन्छ क्या सो मैले भन्न खोजेको कफी सप चाहिँ कहिले पनि गन्तव्य हुन सक्दैन इट्स जस्ट अ क्याजुअल प्लेस होइन र लाइक आई सेड कफी सप भनेको इज अल अबाउट कन्भिनियन्स जहाँ छ त्यहीँ छिर्छ क्या मान्छे सो त्यसले गर्दा हामीले एकदमै क्लोज प्रोक्सिमिटीमा पनि खोलेको रिजन त्यसले त्यो कफी खानलाई चाहिँ लन्च र डिनर खाए जस्तो प्लान गरेर आउँदैन क्या होइन देखिहाले खाइदिउँ न भन्ने जस्तै हो होइन सो त्यसले गर्दा चाहिँ ठाउँ ठाउँमा कफी सप्सहरू भयो भने एउटा इन्टरसेक्सन हो जस्तै हामी लोकेसन पायो भने जस्तै दरमाकै कुरा गरौँ होइन वी हेभ 2 स्टोर्स देयर होइन अब शेर्पा मलको साइडमा पनि वी कुड डु अ रियली नाइस स्मल हिमालयन जाभाको कियोस किनभने कफी खाने मान्छेहरू कहिले यति अल्छी हुन्छ यति लेजी हुन्छ होइन यु डोन्ट वान्ट गो होइन हार्ड रकमा जाने भन्यो भने यु हेभ टु गो फ्रम अल द वे फ्रम योर हाउस टु हार्ड रक अर फ्रम बौद्ध टु हार्ड रक फ्रम सुनाकुटी टु हार्ड रक फ्रम वे यु लिभ टु हार्ड रक दरमाग आउनै पर्यो हजुर बिकज अरू हार्ड रक त छैन तर देयर सो मेनी कफी सप्स अहिले इन द नेसन इन द क्यापिटल होइन जहाँ कन्भिनियन्स हुन्छ त्यहीँ छिर्छ होइन इभन मैले भन्नु खोजेको यदि दरमागमा अहिले शेर्पा मलमा कुनै पनि मान्छेले उठिरहेको मान्छेले कफी खान मन लाग्यो भने त्यो बाटो क्रस गर्न पनि मन पराउँदैन होइन यदि शेर्पा मलमै त्यहाँ कफी सप छ भने उसले त्यहीँ खान्छ उसले बाटो क्रस गरेर हिमालयन जावा आउने प्रयत्न गर्दैन होइन द्याट इज कफी सप होइन सो इट्स अल अबाउट कन्भिनियन्स वेयर एभर यु हेभ अ गुड स्पट गुड कफी पिपल जस्ट एन्ड अप देयर एन्ड द्याट्स द लजिक बिहाइन्ड ह्याभिङ so many Himalayan Javas in stretch of 1 kilometer भनौँ न 6-7 वटा त त्यहीँ छ My friends हुन्छ नि who also go to Java they're like हुन्छ नि तपाईँले भन्नुभयो लाइक जावाको लागि कोही पनि लाइक हुन्छ नि जावा नै खान्छु भनेर जानु तर मेरो साथीहरू जान्छ कि लाइक हुन्छ नि they go and then like I'll go to Java today and I think Riya दिदी पनि हुनुहुन्छ all about business she's also like every Sunday she's like it's a me time भनेर जावा जानुहुन्छ कि That's nice. So I think that's त्यो एउटा कल्चर बिल्डअप भइसक्यो बिकज पहिला हामीलाई हिस्टोरिकली नेपाली ब्रान्ड्सहरूको के छ भन्दाखेरि नेपाली ब्रान्ड्सहरूलाई जहिले पनि डाउनवर्ड्सली हेर्छ सबैजनाले होइन आई थिङ्क इट्स अ प्रब्लम तर आई थिङ्क हिमालयन जावा हेज क्रिएटेड यतिसम्म कि like now like people want to go to Java okay That's nice. just good to hear. Yeah. Good to hear. How did you build up that हुन्छ नि kind of like a luxury हुन्छ नि brand value भनौँ न I don't know. I think त्यो माइक अगाडि
त्यो ब्रान्ड भ्याल्यु बिल्ड गर्ने भनेर सुरुवात गरेको होइन लाइक आई सेड अगेन इट जस्ट ह्यापन होइन एन्ड आइ एम सो ग्रेटफुल टु माई कस्टमर्स होइन हु हेज सपोर्टेड मी फर लास्ट 23 years को ride. We have a lot of regulars. होइन Java one good thing that I've seen is again मैले convenience को लागि भने पनि जुन कुरा गरे पनि छ नि we have a lot of regular customers who comes to Java. Javaमा आउने कतिपय कस्टमरले चाहिँ म घर आउने जस्तै फिल गरेर आइरहेको हुन्छ. I think the love, the affection अनि नै गर्दा होला क्या मैले देखेको जुन कस्टमरलाई they could have gone actually anywhere होइन अनि उसलाई त्यो हुक हुने पनि मेबी वी स्टार्टेड द कन्सेप्ट होइन कतिपय हाम्रो कस्टमर्सहरू हामी कहाँ रेगुलर बेसमा आउने बिकज दे नो आवर टिम होइन एन्ड आवर टिम नो वाट काइन्ड अफ ड्रिङ्क्स दे प्रिफर एन्ड वाट टाइम दे कम होइन एन्ड आई थिङ्क मोस्ट अफ द कस्टमर्स आर ग्रिटेड बाई दे नेम्स होइन त्यसले पनि स्मल थिङ्स तर इट म्याटर्स होइन तर मैले भने नि lot of coffee shops that's emerged in the last couple of years 5 years मा त धेरै नै खुलिसक्यो होइन हरेक मान्छेको आफ्नो चोइसेसहरू हुन्छ हामी कहाँ आउने निच क्राउड पनि छँदैछ होइन तर जावालाई जस्तै तपाईँले भर्खर भन्नुभयो नि जुन वेले कस्टमरले एउटा ब्रान्ड भ्याल्यु र नेपाली ब्रान्ड भनेर जुन एप्रिसिएट गरेर जुन माया गरेर आउनुहुन्छ नि त्यो हाम्रो लागि एकदमै खुसीको ठुलो कुरा हो होइन सो हामी कहाँ स्ट्यान्ड गर्छौँ भन्ने क्वेसन चाहिँ अहिले हामीलाई पनि थाहा छैन फ्रेङ्कली होइन हामी आफ्नो काम गरिरहेछौँ वर्किङ होल हार्टेडली होइन trying to give up people, our customers, the best experience in terms of everything. मैले भने जस्तै प्रडक्टदेखि लिएर सर्भिस क्लिननेस सपोर्ट गरिरहनु भएको छ आइरहनु भएको छ खाइरहनु भएको छ होइन तर जुन वेले भाइले क्वेसन गर्नुभयो भने इट्स क्वाइट इन्ट्रेस्टिङ टु हियर द्याट पिपल आर एप्रिसिएट आवर ब्रान्ड सो मच सो आई थिङ्क अब बाहिर त ड्राइभ थ्रुहरूको कन्सेप्ट छ नि त अनि त्यसपछि अब आई थिङ्क स्टारबक्स क्यान बी द कफी ब्रान्ड द्याट आई थिङ्क अफ हुन्छ उनीहरूको चाहिँ कस्तो हुन्छ नि आई थिङ्क कस्टमाइज गर्न मिल्ने ड्रिङ्क्सहरू लाइक सो लाइक डु यु थिङ्क जावा विल अल्सो ह्याभ लाइक कस्टमाइज बिङ एबल टु कस्टमाइज यर ओन ड्रिङ्क स्योर we're planning actually we're planning I know that will happen coffee culture relatively Kathmanduमा is still very new I know अब this is a quite interesting thing म तपाईँलाई सेयर गर्छु होइन don't take it other way म चाहिँ प्रायः जावा जाँदाखेरि कति कस्टमरसँग इन्टरेक्ट गर्छु अनि कहिले मेरै कफी सपमा बसेर काम गरिरहेको हुन्छु ल्यापटपमा स्टाफसँग गफ गरिरहेको हुन्छु अथवा म ब्रेकफास्ट लन्च खाइरहेको हुन्छु होइन प्राय धेरै जस्तो कफी सपमा जाँदाखेरि पिपल टक डिफ्रेन्ट इस्युज पोलिटिक्स you know social personal business shopping fashion gadi bike gadgets very less people talk about coffee that they are having I know I think there are people out there kati manchela ta Himalayan Java le Nepali coffee matrai बेच्छ भन्ने पनि थाहा छैन हैन सो हामी यति डिटेल ओरिएन्टेड छैनौँ कि स्पेशली अब कफीकै कुरा गरौँ न हैन हामी कहाँ आएर खाना आउने कस्टमरले सबै कुरा गर्न भ्याउँछ तर त्यो कफीको बेसिकली प्रेजेन्टेसन त्यसको स्वाद त्यसको टेम्परेचर हैन त्यसको प्रेजेन्टेसन त्यसको भ्याल्यु फर मनी त्यो वर्थ छ कि छैन भनेर कस्टमर्सहरू युजुअली कुरा गरिरहेको चाहिँ म मेरो कफी सपमा सुन्दिनँ हैन तर वेस्टर्न वर्ल्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि वेन पिपल आर ह्याभिङ अ कफी हैन दे either appreciate or they comment on each sip that they're taking. I know. Wow, look at the coffee. Look at the aroma. I know. Look at the body of this coffee. It's got aftertaste kosto cha. I know. Acidity cha ki chaina. I know. They talk so much about the product itself. I know. Hamro त्यो अहिले पनि छैन. So कस्टमाइज गर्ने भनेको कति बेलामा पोसिबल हुन्छ भन्दाखेरि जब बायर सिप गर्ने कफी कन्ज्युम गर्ने consumer एकदम aware हुन्छ कि okay I want basically a cappuccino with double shot on a soy milk हैन with no cream on top whatever हैन or can I please have a latte not an espresso in double shot ristretto हैन with an ounce of caramel के भन्छ रे syrup हैन on a almond milk with a lot of whipped cream on top कस्टमाइज गर्ने भनेको त्यही त हो नि होइन सो त्यो कस्टमाइज गर्ने सेन्स चाहिँ अहिले अलिअलि चाहिँ छ होइन तर
कफी सपमा आउने बित्तिकै when you come to coffee shop to socialize with your friends होइन coffee become a secondary for any customers that I've seen होइन अर्डर गर्दै हालौँ अनि गफ गरौँ भने जस्तो हुन्छ क्या so they order very fast क्या can I have this can I have that that's done and they're busy with their own work होइन I have seen people coming to our coffee shop where a same customer is having a same drink for the last 10 years हजुर होइन अनि कस्टमाइज गर्ने भने कति बेला इन्ट्रेस्टिङ हुन्छ नि when people get involved with the process क्या अनि कस्टमाइज गर्न we have अहिले basically if you see our menu is एकदमै धेरै well elaborate गरेको छैन build your own coffee भने पनि हामीले प्रमोट गरेको छैन एक दुई ठाउँमा पहिले गरेको हो there is a section in our menu where it says enhance your coffee you can add extra shot double shot quart shot syrups you can select a milk होइन त्यो कस्टमाइज गर्ने अप्सन्सहरू अलरेडी छ इट्स लाइक यु गोइङ टु अ बर्गर सप एन्ड सेङ ओर यु गोइङ टु पिज्जा प्लेस एन्ड से क्यान आई ह्याभ एक्स्ट्रा टपिङ्स भने जस्तै हो नि त्यो कस्टमाइज गर्ने अलिअलि कन्सेप्ट चाहिँ आएको छ तर त्यति धेरै आएको छैन द्याट्स वान ड्राइभ थ्रु जुन बाहिर वर्ल्डमा गर्छ नि बाहिर चाहिँ कफी मोस्ट अफ द प्लेसमा कफी इज लाइक अ रिलिजन होइन अब काठमाडौँमा पनि भइसकेको छैन अहिले हेर्ने हो भने होइन उठ्ने बित्तिकै केही नभए कफी चाहिँ चाहिन्छ people have a very fast life overseas होइन उठ्ने बित्तिकै दे डु एभ्रिथिङ अफ देयर ओन हाम्रो जस्तो घरमा मिडहरू हुँदैन होइन कहिले आमाहरू हुँदैन दे लिभ अलोन यहाँ पो मम्मी चिया बनाइदियो कफी बनाइदियो भने त्यस्तो हुँदैन सो उठ्ने ढिला हुन्छ लेट नाइट भइरहेको हुन्छ उठ्ने बित्तिकै सावर लिनु पऱ्यो लुगा लगाए स्ट्रेट टु कफी सप होइन एप्स युज हुन्छ ड्राइभ थ्रुमा जान्छ होइन अनि बाहिर चाहिँ ड्राइभ थ्रुमा गएर कफी ग्राब गरेर बाटोमा ड्राइभ गर्दा गर्दा खान पनि सकिन्छ क्या काठमाडौँमा विथ एक्चुली थर अबाउट इट होइन यहाँ अहिले काठमाडौँमा ट्राफिक यति धेरै छ होइन कहिलेकाहीँ दुई हात स्टेरिङमा राखेर ड्राइभ गर्न पनि गाह्रो हुन्छ होइन अनि ड्राइभ गर्दा गर्दा कफी खाँदाखेरि केही इन्सिडेन्ट हुन्छ कि भन्ने डर पनि छ क्या किनभने ट्राफिक रुल्सहरू स्ट्रिक्ट छैन नि गाडी चलाइरहेको हुन्छ मान्छेले बाटो काटिदिरहेको हुन्छ गाडी चलाइरहेको हुन्छ पिपल बिजी अन द फोन होइन सो गाडी चलाउँदा चलाउँदा कफी खायो भने के हुन्छ त कन्सिक्वेन्सेस होइन हामीले सोच्नु पनि सोचेका छौँ अलिअलि होइन ड्राइभ थ्रुको एउटा पर्टिकुलर लोकेसनमा प्लान पनि गरेको हो तर अहिले जुन ट्राफिक मेस त नभनौँ होइन इट्स अ स्मल सिटी विथ डेन्स पपुलेसन यति धेरै गाडीहरू बाटोमा छ फेरि मैले भने जस्तो ट्राफिक रुल्सहरू त्यति स्ट्रिक्ट छैन बाटो काट्ने मान्छेहरू लेफ्ट एन्ड राइट कताबाट आउँछ यु डोन्ट नो होइन अनि एउटा हात स्टियरिङमा अनि एउटा कफी हातमा लिएर ड्राइभ गर्ने चाहिँ इट्स साउन्ड्स अलमोस्ट इम्पोसिबल तर ह्याभिङ सेड द्याट हामी कहिलेकाहीँ घर जाँदाखेरि ट्राफिकमा अड्किन्छ नि कहिलेकाहीँ एउटै रेड लाइटमा 15 मिनट अड्किरहेको हुन्छ होइन इभन म पनि अहिले ट्राफिकमा जुन वेले अड्किन्छ नि आई अलवेज मेक स्योर आई हेभ समथिङ इन माई कार समथिङ द्याट आई क्यान मन्च वेल आई गेट स्टक इन ट्राफिक होइन एटलिस्ट अ बोटल अफ वाटर मेबी बोटल अफ कोक होइन सम जुस सम क्यान्डिज सम बिस्किट्स होइन किन समटाइम्स यु गेट स्टक आवर्स त्यो हिसाबबाट हेर्ने हो भने फेरि त्यो स्ट्यान्ड पोइन्टबाट हेर्ने हो भने आई थिङ्क इट इज फिजिबल होइन तर ड्राइभ थ्रु पनि हामीले प्लान त गरिरहेछौँ वेयर जस्ट नट फाइन्डिङ अप्रोप्रिएट लोकेसन कस्टमाइज गर्ने कल्चर पनि इज इन्ट्रेस्टिङ तर अगेन त्यसको लागि हाम्रो कस्टमर्सहरू इन्भल्भ हुनु पऱ्यो क्या अनि त्यो भने चाहिँ कस्टमाइज गर्न रमाइलो हुन्छ होइन त्यसले गर्दा खास अलिकति ऊ भइरहेको सो वी टक्ड अबाउट ड्राइभ थ्रु नाउ आई वान्ट टु शिफ्ट लाइक हुन्छ नि यु गाइज वेन्ट इन्टरनेसनल राइट सो वाट आर द हर्डल्स यहाँ नेपालमा खोल्ने भर्सेस बाहिर खोल्ने again, nobody knows Himalayan Java overseas. Very few people. You know, even if you talk about Himalayan Java in Nepal, I think it's very popular only within a valley. Okay. You know, maybe it's a little bit popular in Pokhara, maybe Chiton. You know, but if you see Nepal, you know, a lot of people don't know what we do and what Himalayan Java is all about. You know, I personally think this is just the starting. We have a long way to go. You know, हामी त्यति ठुलो ब्रान्ड हुन सकेको छैनौँ हामी प्रयासमा छौँ अब इन्टरनेसनली जानु पनि अगेन इट्स अल अबाउट तर इन्टरनेसनली जाने भनेको वी डोन्ट गो एज अ ब्रान्ड हिमालयन जावा एकदमै स्टारबक्स जस्तो ठुलो ब्रान्ड भएर बाहिर जाने र हिमालयन जावा यस्तो 40-50वटा स्टोर जुन अहिले काठमाडौँमा चलाइरहेछ सानो ब्रान्ड भएर बाहिर जानेमा देयर इज अ डिफरेन्स सो वेन वी गो अब्रड हुन्छ नि हामी बाहिर जाँदाखेरि हामी बाहिर जाने भन्दा नि बाहिर बस्ने नेपालीले हाम्रो ब्रान्डको डिमान्ड गर्ने हो होइन तर कफी चाहिँ बाहिर जानलाई इट डजन्ट ह्याभ टु बी अ ब्रान्ड होइन अहिले इन्डिपेन्डेन्ट कफी सप्सहरू जुन वेले इन्डिपेन्डेन्ट कफी सप भनेको जसको ब्रान्ड छैन चेन छैन जुन वेले इमर्ज भइरहेछ नि
द्याट इज द फ्युचर अफ कफी बिजनेस जस्तो लाग्छ होइन किनभने त्यस्तो बिजनेसमा चाहिँ पिपल वर्क भेरी प्यासनेटली क्या मैले भने फ्यामिली इन्भल्भ हुन्छ साथी मिलेर कफी सप खोल्नु मिल्छ एन्ड दे इन्भल्भ लाइक 24/7 एउटा कफी सप यो चल्नै पर्छ कमाउनै पर्छ भन्ने एउटा त्यो हुन्छ नि आँटले गरिरहेको हुन्छ सो हिमालयन जावा अहिले 1-2 स्टोर्सहरू जुन हाम्रो नेपाली हाम्रो साथीहरूले दाजुभाइहरूले डिमान्ड गरेर हामीले बाहिर पुऱ्यायो नि हामी खास बाहिर जान रेडी नै थिएन सो हामीले बेसिकली न उहाँहरूलाई राम्रो सपोर्ट सिस्टम दिन सकिरहेछ किनभने हाम्रो त कुनै पनि ठाउँमा केही इस्टाब्लिसमेन्ट नै छैन सो हामीले उहाँलाई अहिले दिने भनेको कफी बिन्स दिइरहेछौँ ट्रेनिङ गर्न हामी नेपालमा बोलाउँछौँ होइन अलिकति मर्चेन्डाइजहरू दिइरहेछौँ होइन उहाँहरूलाई मार्केटिङ गर्ने अलिकति आइडियाजहरू सेयर गर्छौँ होइन डिजाइन गर्न लेआउटहरू यहीँबाट पठाउँछौँ तर किन नेपाली पपुलेसन पनि त नेपालभन्दा बाहिर नेपालीहरू जहाँ पनि छन् क्या होइन अमेरिका होस् अस्ट्रेलिया युके क्यानाडा यति धेरै नेपाली पपुलेसन्सहरू छ होइन र नेपाली पपुलेसन भएको ठाउँमा चाहिँ जब नेपालीले व्यवसाय गर्नु खोज्छ नि उहाँहरूले जहिले पनि यो इन्डियन र नेपाली रेस्टुरेन्टको फ्युजन गरेर बिजनेसहरू इस्टाब्लिस गर्नुहुन्छ इज नोर इन्डियन नोर नेपाली होइन सो अनि त्यो बिजनेस चाहिँ एउटा त इनिसियल इन्भेस्टमेन्ट इज भेरी हाई होइन त्यसमा इन्भेन्ट्री पनि धेरै हुन्छ होइन स्टाफिङ पनि धेरै हुन्छ त्यो रेस्टुरेन्टको लागि स्पेस पनि ठुलो चाहियो किन फर इक्जाम्पल बाहिर चाहिँ रेस्टुरेन्ट गऱ्यो भने एउटा चिम्नी भन्छ नि हुड राख्ने भन्छ नि त्यो मात्रै राखेर सिटीबाट इन्सपेक्सन गरेर अप्रुभल गर्नलाई एउटा त टाइम कन्ज्युमिङ प्रोसेस होइन किनभने बाहिर त सिस्टमले चल्छ नि आगो बाल्ने भन्ने बित्तिकै धुवा निकाल्ने भन्ने बित्तिकै द्याट्स अ भेरी स्ट्रिक्ट ल होइन र एउटा हुडमा तपाईँले इन्स्टलेसन गरेर सबै सघाउने $40,000-50,000 पर्छ $40,000-50,000 चाहिँ यु क्यान ओपन अप अ स्मल कफी सप होइन सो जुन इन्भेस्टमेन्ट तपाईँको एउटा रेस्टुरेन्ट खोल्दाखेरि जान्छ नि त्यसको फ्र्याक्सन अफ कस्टले यु क्यान एक्चुली सेट अप अ स्मल कफी सप अगेन coffee being a social global beverage. It's not only Nepali beverage or American beverage, it's like a global beverage. Everybody drinks coffee. होइन सो अनि त्यहाँ बाहिर बस्ने अहिले धेरै नेपालीहरूले चाहिँ यो एउटा सानो व्यवसाय हो यो फ्यामिलीले पनि चलाउन सक्छ हामी साथीहरू मिलेर पनि चलाउन सक्छौँ बट हामीले आफै यो विललाई इन्भेन्ट गर्ने भन्दाखेरि यु डोन्ट ह्याभ टु गो एन्ड रिइन्भेन्ट द विल क्या किनभने यदि नेपाली कफी सपको एउटा ब्रान्ड ल्याउने हो एक्सपर्टिज ल्याउने हो भने त नेपालमा आएर अथवा हामीलाई फोनमा कन्ट्याक्ट गरेर हामीले त उहाँहरूलाई सिस्टम त बताउन सक्छौँ नि दिन सक्छौँ नि होइन अनि अहिले त्यही भइरहेछ क्या सो थुप्रै नेपालीहरू जुन विदेश बस्नुहुन्छ गगनजी होइन आनन्दजी जावा खोलौँ हामीलाई इन्ट्रेस्टेड छ हामीसँग लोकेसन छ हामीसँग पुँजी छ हामीले तपाईँले ट्रेनिङ गराइदिनु पऱ्यो तपाईँको प्रडक्ट पठाइदिनु पऱ्यो हेर्न आउनु पऱ्यो डिजाइन गरिदिनु पऱ्यो भनेर बोलाइरहनुहुन्छ नि हामी एक दुई ठाउँमा जान पनि गइरहेछौँ होइन like I said, coffee is a very popular social beverage. Everybody drinks coffee, and you don't need a time to sip a coffee. You can sip coffee any time of the day. होइन तर रेस्टुरेन्ट त्यस्तो छैन अनि रेस्टुरेन्ट्सहरू खोल्न पनि खुलिरहेछ धेरै रेस्टुरेन्ट्सहरू बन्द पनि भइरहेछ होइन बाहिर कतिको गाह्रो छ नेपालभन्दा खोल्नु सजिलो छ एकदम सजिलो छ इट्स मच इजियर देन नेपाल मच इजियर यहाँ लिगालिटिजहरू आफ्नो ठाउँमा छ हजुर तर कफी सप खोल्ने बनाउने र चलाउने भने त बाहिर एकदम सजिलो छ किन भन्दा आई गिभ यु सम इक्जाम्पल्स हामी अहिले काठमाडौँमा कफी जावा त हामी विभिन्न लोकेसनमा चलाइरहेको छौँ होइन तर वी स्ट्रगल विथ बेसिक सप्लाइज के फर इक्जाम्पल अमेरिकानो भनेको ड्रिङ्क होइन इट्स जस्ट अ ब्ल्याक कफी 99% अफ अमेरिकानो भनेको इज वाटर होइन पानी नै राम्रो पाउँदैन इट रिफ्लेक्ट्स अन क्वालिटी तपाईँ भने चाहिँ पानी र दुध यस होइन सो यहाँ चाहिँ कस्तो भने सबै बेसिक सप्लाइजहरू पाउनलाई इट्स हर्डल के गाह्रो छ बाहिर यु गो टु वान प्लेस वान सुपर मार्केट एभ्रिथिङ इज देयर अब त्यहाँ बाहिर गाह्रो भनेको हो लिज अग्रिमेन्ट गर्न गाह्रो छ किन लिज अग्रिमेन्ट गर्नलाई जुन एउटा प्रोसेस छ नि उनीहरूको इट टेक्स टाइम इट माइट टेक अप टु 2 months किनभने त्यो इन्डिभिजुअलको क्रेडिबिलिटी हेरेर दिने हो उसले बिजनेस सस्टेन गर्छ कि गर्दैन ल्यान्डलर्डलाई बिजनेस प्रपोजल दिनु पऱ्यो प्लान बनाउनु पऱ्यो यहाँ जस्तै दाइ कोठा भाडामा दिनुहुन्छ भनेर दिँदैन होइन सो त्यो पार्ट चाहिँ गाह्रो छ तर अगेन एभ्रिथिङ इज भेरी सिस्टमेटिक सो वन्स यु हेभ द स्पेस होइन एन्ड वन्स यु हेभ अ बजेट टु इन्भेस्ट यु क्यान एक्चुली सेट अप अ कफी सप इन लेस देन 3 weeks किन उनीहरूको इफिसियन्सी यस्तो हाई छ होइन बनाउने टाइमै लाग्दैन टाइम फर देम इज मनी होइन जस्तै मेरो एउटा कन्ट्र्याक्टरले
एउटा कहिले सानो हिमालयन जावा बनाउन सर 1 महिना भनेपछि त्यो 2.5 महिना मात्रै दिनुहुन्छ उहाँहरूले हैन किनभने डेडलाइन पेनल्टी त्यो काम गर्ने जुन एउटा इन्भाइरोमेन्ट त्यस्तै भइसक्यो उसले पनि त्यस्तै भन्छ मलाई पनि चित्त बुझा ठिकै छ नि भनेर अनि 1 महिनाको प्रोजेक्ट 1.5 महिना तर एटलिस्ट मसँग अहिले काम गरिरहेको जुन टिम छ उनीहरूले 1 महिना भनेर कहिलेकाहीँ 5 हप्तामा पनि दिन्छ कहिलेकाहीँ 6 हप्तामा पनि दिन्छ तर युजुअली काम गराउन अलिकति गाह्रो छ क्या त्यो हामी अलिकति लेट ब्याक भइसकेका छौँ तर बाहिर अहिले मैले भने है एकचोटि मिटर अन भएपछि त फास्ट पेस अनि यस सो 5 weeks 3 weeks भने you get in less than 3 weeks. You have all the supplies जुन अहिले त कस्तो भने सप्लाइजहरू कफी सपको डोर डेलिभरी नै गर्छ हैन ओ कुनै पनि सुपर मार्केटमा किन गरे भने A to Z त्यो जुन कफी सपलाई चाहिने सामानहरू एउटै ठाउँमा पाउँछ अन्डर वान रुफ सो यहाँ चाहिँ बेसिकली अहिले हामीले सप्लाइजहरू जुन भेन्डरसँग काम गर्छ नि we're picking some of the best among the worst हैन सबभन्दा नराम्रोमा सबभन्दा राम्रो छानेर हामीले चलाइरहेको छौँ अहिले हैन मैले भने बेसिक वी स्ट्रगल विथ वाटर इभन पानीमा पनि प्रब्लम छ हामीलाई पानीमा प्रब्लम छ दुधमा प्रब्लम छ हैन क्रिममा प्रब्लम छ योगर्टमा प्रब्लम छ अनि एक दुईटा सबै त हैन अनि अब यो भन्नु पनि मेबी त्यति राम्रो त होइन होला तर कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने मैले भेन्डरसँग पैसा तिरेर सामान किन्छु नि त्यो भेन्डरले पनि के बुझ्नु पर्यो भने आइ एम नट गेटिङ द्याट प्रडक्ट फर फ्री इज चार्जिङ फर इट हैन सो उहाँहरूले पैसा लिएर मलाई प्रडक्ट दिँदाखेरि सबभन्दा राम्रो प्रडक्ट चाहिँ दिनु पऱ्यो क्या फर इक्जाम्पल कुहिएको सामान एक्सपायरी सामान दिनु भएन हैन तर एक दुई ठाउँमा कल्चर यस्तो छ कि अलिकति बिग्रिन लागेको एक्सपायरी हुन लागेको सामान चाहिँ आइहाल्छ क्या भ्याल्यु फर मनी भएन नि तपाईँहरूलाई पनि गाह्रो होला गाह्रो हुन्छ नि सो यहाँ खोल्ने भन्दा बाहिर त सिस्टम र ल छ हैन बाहिर लिग्यालिटिज र लाइसेन्सको कुरा मात्रै हो वान्स यु अक्वायर द्याट अपरेसनमा आएर चलाउन इट्स भेरी इजी हो गाह्रो छ बाहिर गाह्रो के सेन्समा छ भन्दाखेरि हाम्रो डलर पर आवर भन्छ नि जुन हामीले स्टाफहरूलाई मिनिमम पे गर्छ नि द्याट इज भेरी हाई तर एकजना स्टाफले बाहिर एउटा कफी सप चल्छ भने त्यही कफी सप नेपालमा 4 जना स्टाफले चल्छ हैन किन इफिसियन्सी एकदम हाई छ हैन दे गेट आवरली पेड अनि मेबी टु सर्टन एक्सटेन्ट दे मोटिभेटेड इज वेल हैन एउटा एभरेज कफी सपमा काम गर्ने स्टाफले $12-15 कमाउँछ So if they work 8 hours, that's a pretty decent chunk that they make in a day. Versus you have the छैन नि minimum pay त अझ पनि त्यति हाई त छैन नि हैन एफिसियन्सी चाहिँ हाई हुनु नट ओन्ली लाइक कफी सपको एम्बियन्स मात्र हैन धेरै चिजले त्यसलाई रिफ्लेक्ट गरिरहेको हुन्छ हैन अब एउटा इन्भेस्टर अथवा एकजना मान्छेलाई तपाईँको फ्रेन्चाइज खोल्नु छ अरे हैन हाउ मच मनी वुड इट टेक फर अ पर्सन टु बाई अ फ्रेन्चाइज भन्नाले यस्तो हुन्छ अहिले एउटा एकदमै सानो फ्रेन्चाइज पुतल सडकमा बनाउँदैछ मेरो टिमले हैन एन्ड आई थिङ्क इट्स गोना बी ओन बाई अ फिमेल यङ फिमेल लाइक ए सेल्फ हैन तर भर्खरको टिनेजर बहिनीले गर्दै हुनुहुन्छ अनि हामीले चाहिँ उसलाई इन्करेज गर्नुपर्छ भनेर गिभन अ भेरी गुड डिल बनाउनु सुरु भयो आई थिङ्क इट्स लेस देन अबाउट 300 स्क्वायर फिट तर आई थिङ्क ब्युटिफुल लोकेसन उहाँले सोचेको भन्दा धेरै कममा हामी बनाउँदैछौँ हैन हामीले उहाँलाई कति फिजहरू वेब पनि गरिदिएका छौँ प्राइसहरू सस्तो घटाउनु पनि घटाइदिएको छ किनभने त्यो उमेरमा हिमालयन जावाको फ्रेन्चाइज अक्वायर गर्ने मेबी उहाँ पहिलो महिला हुनुहुन्छ होला हैन सो इन्भेस्टमेन्ट गर्नेको छ नि लिमिट नै हुँदैन बट वाट वुड बी लाइक अ स्टार्टिङ लाइक हुन्छ नि यति अमाउन्टले चाहिँ आई क्यान ओपन भन्ने इट डिपेन्ड्स इफ यु वान्ट टु डु अ कियोस्क राइट इफ यु वान्ट टु डु अ कियोस्क not very big, maybe 200-300 square feet. I would say about 5 million, about 50 lakhs, including our franchise fee. But again, it boils down to you. When I said it boils down to you, there's so many options that you have. For example, with the machines, with the brand of machines that we carry. I know some same single double group machine will cost you maybe 6 lakhs rupees versus 12, 18, 24. I know. And investors are they're very picky. They said, I want this. I'm willing to pay 18 lakhs, but I want this machine. I know. They could have easily actually buy 16 lakhs of machine. And sometimes we enforce. I'm saying, I know, Himalayan Java ko yo franchise line yesto store गर्ने भने चाहिँ तपाईले दुईटा मसिन किन्नै पर्छ यो ब्रान्डको मसिन हाल्नै पर्छ हैन हामी त्यस्तो पनि गर्छौं तर अहिले चाहिँ हामीले के गर्न थालेछौं भन्दाखेरि हिमालयन जावा अलिकति प्रिमियम ब्रान्ड भएकोले अनि फ्रेन्चाइजको धेरै डिमान्ड भएकोले
we're creating a second brand. It's called Mocha Cafe by Himalayan Java, which is, I would say, about 40% cheaper, more affordable than Himalayan Java. होइन त्यो अलरेडी कन्सेप्टहरू हामीले बिल्ड गरिसक्यो 4-5वटा इन्क्वायरी पनि छ होइन इन लेस देन मेबी मन्थ एन्ड हाफमा यु विल सी फर्स्ट मोका क्याफे बाई हिमालयन जावा आई थिङ्क त तपाईँले भने जस्तै अब सप्लाई कम छ नि त डिमान्ड धेरै छ नि त आई थिङ्क धेरै अब इफ यु वान्ट टु ओपन 50 हिमालयन जावा स्टोर्स राइट एन्ड यु हेभ लाइक छ तर अब तपाईँसँग हुन्छ नि यु डोन्ट हेभ द बिन्स यु डोन्ट हेभ द प्रपर तपाईँ भने जस्तै कम कफी उत्पादन भइरहेको छ नि त नेपालमा सो आई थिङ्क इज द्याट अ च्यालेन्ज इट इज अ च्यालेन्ज किन हाम्रो अब मिसनमा चाहिँ नेपाली कफी मात्र प्रमोट गर्ने भनेर वी स्टार्टेड आवर कन्सेप्ट एन्ड आई थिङ्क तपाईँहरूले मन्थली एउटा स्टोर खोल्ने पनि टार्गेट गरेको छ हो अहिले त हामीलाई सबै चिज मिल्यो भने आई वुड लाइक टु ओपन 3 स्टोर्स अ मन्थ होइन तर अब त्यो टाइम होइन सबैले पर्मिट गर्नु पऱ्यो होइन एन्ड अहिले हाम्रो जुनको टिमको स्पिरिट एनर्जी छ हेर्ने हो भने त वी क्यान डु इट तर अगेन इट बोल्स डाउन टु द बजेट द्याट यु हेभ इन्भेस्टमेन्ट गर्ने क्यापेसिटी हुनु पऱ्यो लोकेसन पाउनु पऱ्यो होइन तर हामीले गर्ने हो भने त वी क्यान डु इट वी क्यान डु 1 स्टोर एभ्री विक तर त्यो फिजिबल त्यो प्र्याक्टिकल किन छैन भने हामीसँग त्यो लेभलको बजेट नै छैन होइन तर बनाउनलाई किनभने we've done this for so many years होइन एन्ड वी नो हाउ टु एक्चुली वर्क किनभने काम गर्दाखेरि साइमल्टेनियसली पनि कतिपय चिज गर्न मिल्छ नि होइन अब त्यो ज्ञान भयो भने चाहिँ टाइम चाहिँ नट अ प्रब्लम वी क्यान गेट इट डन तर अहिले मैले भने जस्तै अहिले डिमान्ड पनि छ अब अहिलेको क्राइसिस हेर्ने भने पिपल नट स्पेन्डिङ होइन आई थिङ्क अहिले सबैको बिजनेस इज डाउन बाई 30-40% इन्क्लुडिङ आस होइन किनभने अहिले इकोनोमिक क्राइसिस त ग्लोबली नै छ नि मेबी यो पोस्ट कोभिडको एउटा इम्प्याक्ट पनि हुनसक्छ होइन सो पिपल आर भेरी अहिले केयरफुल विथ देयर स्पेन्डिङ्स होइन विथ देयर इन्भेस्टमेन्ट होइन सो वेन वी डु हिमालयन जावाको फ्रेन्चाइज वेन वी अप्रुभ हिमालयन जावाको फ्रेन्चाइज वी मेक स्योर प्रपर फिजिबिलिटी इज डन एन्ड इफ द प्रोजेक्ट इज नट भायबल वी डोन्ट डु इट होइन वी जस्ट डोन्ट जम्प द गन के आउने बित्तिकै साइन गरेर हामी गरिहाल्दैनौँ होइन तर मैले भने जस्तै हिमालयन जावाको एउटा सानो कियोस मोडलको बेसिकली फ्रेन्चाइज अक्वायर गर्दाखेरि इट बोल्स डाउन टु इन्डिभिजुअल उहाँलाई 1 करोड सघाउनु मन छ भने 1 करोड पनि सघाउन सकिन्छ होइन तर 30 देखि 35 लाखमा पनि हुन्छ होइन अब त्यही इट्स लाइक सपिङ गर्दाखेरि कुन ब्रान्डको जिन्स किन्ने कुन ब्रान्ड्सको जुत्ता किन्ने भने जस्तै हुन्छ नि जुत्ता त जुत्तै हो होइन and some investors are very picky and they said I want this, I want the premium stuff there's nothing wrong with that. And so what are like a green flag as Himalayan Java that okay I will give this guy the franchise rather than him this green flags do you guys also look out for those? We do what might be some green flags? No, some of the pilot though customs and people who are really interested in acquiring our franchise उनीको फलोअप चाहिँ एकदम रेगुलर हुन्छ होइन उनी विन्डो सप चाहिँ गर्दैन एकदमै राम्रै रेगुलर वेमा फलोअप गरिरहन्छ अनि वेयर वी फिल कि ओके दिस पर्टिकुलर इन्डिभिजुअल इज भेरी इन्ट्रेस्टेड अनि हामी उहाँसँग बसेर इफ युआर इन्ट्रेस्टेड हामीले उहाँलाई डु यु हेभ अ बजेट टु इन्भेस्ट पैसा छ तपाईँसँग इन्भेस्ट गर्न छ भन्दाखेरि वी सी अ प्रुफ अफ फन्ड उहाँसँग ब्याङ्कमा पैसा छ कि छैन होइन यदि ब्याङ्कसँग लोन लिएको छ भने लोनको प्रोसेस गरेको पेपर छ कि छैन होइन उहाँको अलिकति एजुकेसन ब्याकग्राउन्ड होइन उहाँको पर्सनल ब्याकग्राउन्ड होइन यस्तो चिजहरू पनि हामी हेर्छौँ होइन किन जो मान्छे चाहिँ सिरियस हुँदैन एउटा 1-2 इन्क्वायरी गर्छ होइन अनि हराइहाल्छ त जो चाहिँ एकदमै सिरियस छ उसले चाहिँ हामीलाई छोड्दैन होइन अनि हामी पनि उहाँहरूलाई छोड्दैन होइन सो इट्स लाइक बोथ साइड भनौँ न होइन तर थाहा हुन्छ फर्स्ट मिटिङमा जुन हामीले फ्रेन्चाइज प्रेजेन्टेसन भनेर मेरो टिमले गर्छ नि त्यो प्रेजेन्टेसनले पनि हामीले क्लोजली मोनिटर गर्छौँ कि यो मान्छेले चाहिँ इन्भेस्टमेन्ट गर्छ किन जो मान्छे प्रेजेन्टेसनमा सिरियस नै हुँदैन नि होइन द्याट मिन्स दिस पर्टिकुलर इन्डिभिजुअल ओर द ग्रुप इज नट इन्ट्रेस्टेड भने त्यतिकै थाहा हुन्छ सो त्यो गर्दा गर्दा अब अलिअलि अनुभव पनि भइसक्यो कति टाइम लाग्छ एउटा मान्छेसँग तपाईँको फलोअपदेखि एउटा ब्रान्च खोल्नु चाँडैको अब डिपेन्ड्स अपन अ साइज यदि ठुलो अब भनौँ न 2000 स्क्वायर फिटको बेसिकली एउटा हिमालयन जावा छ भने फ्रम इनिसियल इन्क्वायरी टु ग्रान्ड ओपनिङ चाहिँ 3 मन्थ्समा हुन्छ 3 महिनामा हुन्छ फ्रम इनिसियल डे 1 को कन्भर्सेसनदेखि लिएर ग्रान्ड ओपनिङ चाहिँ
3 months. We can get it done. So Himalayan Java as a company, now what are the rules that you stick by till this day? I think there's a lot of rules that we stick by. होइन थुप्रै रुल्सहरू छ थुप्रै डुज एन्ड डोन्ट्सहरू छ होइन एक दिन चाहिँ बरु मिल्यो भने म मेरो जेनरल म्यानेजर चाहिँ तपाईँको प्रोग्राममा पठाउनु पर्ला होइन इट बी क्वाइट इन्ट्रेस्टिङ बिकज हि इज द गाई इज अ भेरी यङ गाई होइन हि इज ह्यान्डलिङ अल आवर अपरेसन्स होइन हाम्रो त्यो टु डु एन्ड नट टु डु लिस्टमा चाहिँ धेरै नै चिजहरू छ होइन जुन मैले पनि पहिला बनाएँ जुन मेरो टिमले पनि बनाइरहेछ होइन त्यो जरुरी पनि छ किनभने काम गर्दा गर्दा एकैछिन फोनमा कुरा गर्दा के हुन्छ र सर भन्छ होइन खास हुन त केही पनि हुँदैन होइन द्याट डजन्ट लुक द्याट प्रोफेसनल होइन त्यसले अलिकति भए पनि फोकस डाइभर्ट गर्छ जब मान्छेको अलिकति माइन्ड डाइभर्ट गर्छ नि अनि उसले बनाउने बेभरेजेसमा त्यो क्वालिटी नै हुँदैन होइन इट्स अ स्मल थिङ तर इट म्याटर्स होइन काममा आउँदाखेरि कसरी आउने कामबाट जाँदाखेरि कसरी जाने होइन स्ट्यान्डर्ड रेसिपी र स्ट्यान्डर्ड पोर्सनलाई कसरी मेन्टेन गर्ने होइन एकदमै रेगुलर बेसमा मिटिङ्सहरू भइरहेको हुन्छ एकदमै रेगुलर बेसमा अनगोइङ ट्रेनिङ्सहरू भइरहेको हुन्छ होइन अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने एभ्री आउटलेटमा मन्थली बेसिस क्वार्टरली बेसिस हाम्रो स्टाफहरूले अडिट गरिरहेको हुन्छ अनि अडिटमा फेल भइरहेको हुन्छ अडिटमा पास भइरहेको हुन्छ फेल भयो भने त्यो बिग्रेको चिजहरूलाई कसरी रेक्टिफाई गर्ने अनि फेरि गएर मेक स्योर के गर्ने कि जुन जुन चिज उनीहरूले बिगारेर चाहिँ त्यो बनायो भने डेडलाइन दिएको हुन्छ होइन सो त्यस्तो धेरै चिजहरू छ सो हामीले एकदम ऱ्यान्डम चिजमा भन्ने हो भने यस हिमालयन जावा इज जस्ट अ कफी सप वी डोन्ट अलाउ अल्कोहल होइन वी डोन्ट अलाउ पेट्स होइन अनि कहिलेकाहीँ अब भन्न अलि अप्ठ्यारो हुन्छ कहिलेकाहीँ लेख्न त जरुरी छैन इट्स अ नन स्मोकिङ एरिया देयर आर सम प्लेसेस वेयर वी अलाउ पिपल टु स्मोक इज वेल आउटडोर भएको ठाउँमा तर मोस्ट अफ द हिमालयन जावा द्याट वर बिल्डिङ एट दिस भेरी मोमेन्ट वी डोन्ट एन्करेज आवर पिपल टु स्मोक होइन इभन वन्डर मलको पनि इज अ प्रिटी म्यासिभ स्पेस होइन द रिजन इन्टेन्सनली हामीले स्मोकिङ एरिया नहालेको रिजन है नभएपछि त खाँदैन नि होइन भएपछि त खाइदिइहाल्छ होइन सो इन अ वे वी आर डिस्करेजिङ आवर कस्टमर्स नट टु स्मोक भनेर होइन सो त्यस्तो लिस्टहरू छ हाम्रो बनाइरहेको छौँ अरू एउटा इन्ट्रेस्टिङ फेज भनेको हाम्रो लोड सेडिङ होला बिकज आई थिङ्क अहिले पो लाइक वी जस्ट भन्छ नि हेर्दाखेरि ब्लाइट आइरहेको हुन्छ तर त्यति बेला रनिङ अ बिजनेस ड्युरिङ द लोड सेडिङ पिरियड हुन्छ नि आई थिङ्क द्याट वाज भेरी च्यालेन्ज क्यान यु लाइक हुन्छ नि त्यति बेलाको के भयो कसरी तपाईँले ट्याकल गर्नुभयो वुड यु एक्सप्लेन अ बिट लाइक आई सेड फ्रम डे वान टु टिल टुडे होइन म त आई बिन रियली इन्जोइङ द राइड होइन लोड सेडिङ वाज भेरी डिफिकल्ट होइन लोड सेडिङ डिफिकल्ट इन अ सेन्स कि सबभन्दा पहिला त ब्याकअपको लागि जुन हामीले जेनेरेटर किन्छ नि द्याट्स द एक्स्ट्रा बर्डन फर अस होइन अनि नेपाल कन्टेक्समा हेर्ने हो भने प्रायः सबै ब्याकअप जेनेरेटर चाहिँ रुफमै राख्छौँ हामीले बेसमेन्ट त हुँदैन फेरि बेसमेन्ट भए पनि प्रपर एक्जस्ट नै हुँदैन क्या सो यु हेभ अ जेनेरेटर द्याट्स इन्स्टल अन द टप अफ द रुफ त्यो चल्नको लागि फ्युल त किन्नु पऱ्यो अनि फेरि फ्युल किन्न त गाडी चाहियो आफ्नो पर्सनल प्राइभेट कारमा फ्युल लिएर त जानु भएन सो यु निड टु हायर मेबी अ बोलेरो मेबी अ टाटा मोबाइल होइन अनि त्यसमा लिएर फ्युल किन्न जाने अनि फ्युल लिएर आउने अनि त्यो फ्युललाई फेरि 4 तला माथि बोक्ने होइन अनि दिनमा 16 देखि कहिले 18 आवर्ससम्म लोड सेडिङ हुन्थ्यो होइन सो फर्गेट द प्रफिट होइन वी बर्न सो मच अफ मनी इन फ्युल त्यो स्मोकमा धुवामा हामीले यति पैसा बर्न गऱ्यौँ होइन किनभने रिगार्डलेस अफ बेसिकली कस्टमर आए पनि नआए पनि मसिन त अन गर्नु पऱ्यो होइन सो द टाइम वाज भेरी टफ होइन सो टाइम वाज भेरी टफ इभन मैले भने नि आजको दिनमा नट ओन्ली लाइक विथ द ब्याकअप विथ द लोड सेडिङ इभन वी स्ट्रगल फर इभन लाइक बेसिक सप्लाइज वेन इट कम्स टु कन्सिस्टेन्सी अहिले पनि छ तर लोड सेडिङ अलिकति घटेको छ होइन तर अन एन्ड अफ भइ नै रहन्छ कि होइन कति बेला बत्ती जान्छ कति बेला बत्ती आउँछ भने थाहा पनि हुँदैन अनि फेरि त्यसको एउटा नेगेटिभ इम्प्याक्ट चाहिँ कस्तो हुन्छ भने चलिरहेको मसिन चाहिँ झट्ट बत्ती जाँदाखेरि इट डज ह्याभ इफेक्ट अन द मसिन इज वेल होइन किन मसिन चाहिँ अफ गर्ने देयर इज अ सर्टन स्टेप्स यु डोन्ट स्विच इट अफ लाइक द्याट होइन सो भन्नाले मसिनको फेरि मसिनको तपाईँको पर्फर्मेन्स मसिनको तपाईँको रिपेयर मेन्टेनेन्स होइन किन दोज मसिन्स द्याट वी बाई
कफी मेसिन्स आर भेरी एक्सपेन्सिभ त्यसलाई राम्रोसँग ह्यान्डल गर्नु राम्रोसँग मेन्टेन गर्नु पनि त हाम्रो रेस्पोन्सिबिलिटिजहरू हो नि होइन तर कहिलेकाहीँ यस्तो अन एन्ड अफ जुन वेले लाइट फ्लक्चुएट भएर बत्ती जान्छ नि मसिन्सहरू बिग्रिरहेको हुन्छ होइन तर हामीले त अब अहिले त लोड सेडिङ पहिला कम्पेरिजनमा धेरै कम छ आई रिमेम्बर डेज वेयर 18 आवर्स लोड सेडिङ हुन्थ्यो होइन अनि त्यो 6 घन्टा बत्ती आउने पनि त्यसमा पनि ट्रान्सफर्मर पड्किने क्या सो एन्टायर 24 आवर्स होइन अब हुन त 24 आवर्स हामीले कफी सप त कहिले पनि अपरेट गरेनौँ होइन अनि बत्ती आउने राति आउने होइन अनि कहिले दिउँसभरि बत्ती नहुने होइन अब त्यो विभिन्न कारणले गर्दा तर त्यो आउने 6 घन्टामा अब अहिले यो ठमेल एरियामा यो टाइममा चाहिँ बत्ती आउँछ भनेपछि बत्ती झलक्क आयो अनि 15 मिनटमा बत्ती नै छैन किन भन्दाखेरि अब यहाँ चाहिँ ट्रान्सफर्मर पड्केर अब कहिले फेर्ने भन्दा 3 दिनपछि होइन सो क्रस अल द फेज अनि फेरि कफी बिजनेस मलाई किन कफी बिजनेस इज कम्प्लिटली इलेक्ट्रिसिटी बेस्ड बिजनेस हो होइन इट्स नट लाइक फ्रम एलपिजी ग्यास ओर एनिथिङ एल्स होइन इट्स कम्प्लिटली इलेक्ट्रिसिटी मेरो त ओभनदेखि लिएर बेकिङ ओभन कफी मेसिन ग्राइन्डर ब्रुवर ब्लेन्डर होइन इभन द म्युजिक सिस्टम माइक्रोवेभ होइन लाइटिङ एभ्रिथिङ वर्क्स विदिन इलेक्ट्रिसिटी इफ आई डोन्ट ह्याभ इलेक्ट्रिसिटी द्याट मिन्स आई डोन्ट ह्याभ अ बिजनेस होइन सो त्यो फेज पनि क्रस गरियो तर त्यो फेज चाहिँ क्रस गर्न त्यो फेज चाहिँ मैले क्रस गर्न सकेको रिजन चाहिँ म जे काम गरिरहेको थियो नि कफी सपमा म त्यो प्रोसेस चाहिँ इन्जोय गरिरहेको थिएँ कि सो त्यसले पनि आफूलाई मन लगाएर गर्ने अहिले तपाईँले सोध्नु भएको थियो नि अहिलेको युथलाई के सजेसन गर्ने भनेर मलाई क्वेसन गर्नुभएको थियो नि मेरो विचारमा आफूलाई इच्छा भएको काम गऱ्यो भने चाहिँ गाह्रै भए पनि आफ्नो गन्तव्यमा पुगिन्छ जस्तो लाग्छ होइन तर आफूलाई इच्छा नै छैन कसैले यो गर्नुपर्छ भनेर गर्छ नि त्यस्तो काम चाहिँ गर्नु हुँदैन होइन काम भनेको ठुलो सानो हुँदैन होइन काम जस्तो पनि काम हो कि डिग्निटी अफ वर्क भन्छ नि त्यो हेर्ने दृष्टिकोण राम्रो भयो भने काम ठुलो सानो नै हुँदैन होइन सो यस्तो बिजनेसहरू गर्दाखेरि लाइक वेयर यु पुट योर हार्ट एन्ड सोल राइट Yes. इट्स लाइक योर बेबी हुन्छ नि अफकोर्स अनि त्यसपछि अब मैले हेर्दाखेरि पिपल स्ट्रगल विथ इज लाइक गिभिङ देम अ रियालिटी चेक के बिकज प्यासन कोही ड्राइभमा गएर हुन्छ बट लाइक your cash flow might not be there हुन्छ नि सो लाइक हाउ डु यु मेक यस्तो लाइक rational decisions when तपाईँले भने यस्तो सिचुएसन्स लोड सेडिङमा हुन्छ नि बिकज तपाईँलाई थाहा थिएन इफ लोड सेडिङ वुड एन्ड इन नेपाल राइट सो हाउ वुड यु बी ऱ्यासनल एट द्याट पोइन्ट एन्ड गिभ योर सेल्फ रियालिटी चेक यस्तो नि कस्तो हुन्छ भने लोड सेडिङ कम्स विथ कस्ट होइन सो लोड सेडिङ त पास्ट लोड सेडिङको इयर 10-12 वर्षभन्दा बढी त लोड सेडिङमा हामीले बस्यो नि त्यो लोड सेडिङ हुन थाल्यो बित्तिकै जब हाम्रो अपरेटिङ कस्टहरू बढ्छ नि त्यो चाहिँ सबभन्दा पहिला त्यसको इम्प्याक्ट चाहिँ मेन्यु प्राइसिङमा हुन्छ क्या होइन बिकज अमाउन्ट अफ फ्युल द्याट वी बर्न द एनर्जी द्याट वी किप होइन जस्ट टु किप द कफी सप गोइङ होइन एज अल्टिमेटली त मेन्यु कस्टमा नै त्यसले रिफ्लेक्ट गर्छ सो वाज इट मेकिङ लाइक लस भइरहेको थियो यति बेला कि यस लस भइरहेको थियो रिभाइज द प्राइस होइन दिनमा मैले 5 kb को जेनेरेटर यदि 10 आवर्स चलाउने हो भने दिस इज द काइन्ड अफ फ्युल द्याट मेरो फ्युल कन्जम्सन यति हुन्छ मेरो डिप्रिसिएसन जेनेरेटरको यति हुन्छ सो यो सबै कस्ट एड गर्दा यति हुन्छ र यो कस्टलाई मैले जस्टिफाएबल बनाउन प्रफिटेबल बनाउन चाहिँ मैले मेरो मेन्यु चाहिँ 80% इन्क्रिज गर्नुपर्छ भन्ने क्यालकुलेसन चाहिँ यु विल डु इट होइन किन त्यो सबै बर्न गरेर पनि यु वुड नट बी एबल टु सेल इट फर सेम प्राइस होइन सो यु हेभ टु बी भेरी गुड विथ नम्बर्स होइन यु हेभ टु नो यर बिजनेस यु हेभ टु नो वाट्स ह्यापनिङ होइन कहिलेकाहीँ कस्तो हुन्छ नि यो बर्निङ यो ब्याकअप फर 18 आवर्स एन्ड इफ यु स्टिल सेलिङ फर सेम प्राइस यु विल नेभर मेक मनी होइन सो दोज थिङ्स यु हेभ टु नो होइन मलाई चाहिँ अरू के सोच्नु मार्केटिङको कुरामा सोच्नु थियो बिकज अहिले मैले के पनि हेरेको छु भने लाइक पिपल ह्याभ दिस बिजनेसेस राइट एन्ड देन दे सोली फोकस अन मार्केटिङ होइन अनि सप्लाई चेन जुन चाहिँ छ नि त्यो चाहिँ डायल डाउन गर्दैन होइन आई हेभ सिन फर्स्ट ह्यान्ड बिकज आई वर्क फर अ कम्पनी अनि सप्लाई चेन डाइरेक्टली नै उनीहरूले कस्ट कम नगरिकन वाट दे फोकस्ड अन वाज मार्केटिङ अ लट के सो आई थिङ्क हिमालयन जावा डज नट ह्याभ द्याट अग्रेसिभ मार्केटिङ वेन इट कम्स टु सोसियल मिडिया राइट बट यु गाइज स्टिल ह्याभ दिस good base हुन्छ नि of actually getting the supply chain right quality quantity हुन्छ नि so त्यस्तो गर्ने बेलामा चाहिँ
where should growing business हुन्छ नि सिके लाइक स्मल डिटेल्स चाहिँ कहाँ हेर्नु पर्छ जस्तो लाग्छ कि तपाईँलाई यस्तो हो कुनै कुनै इन्डिभिजुअल्सहरूले चाहिँ बिजनेसले के गर्छ भन्दाखेरि बिजनेस गर्दाखेरि मेरो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट प्रायोरिटी भनेको चाहिँ मार्केटिङमा हुनुपर्छ भन्ने सोच हुन्छ होइन त्यसमा पनि खास केही गल्ती त छैन हजुर तर बिजनेस गर्दाखेरि सबै चिजमा आँखा हेर्नु हुनु सक्नु पऱ्यो होइन मार्केटिङ मात्रै राम्रो भएर प्रडक्ट नै राम्रो भएन त के गर्ने त होइन सो यु सुड बी ओभरअल के होइन र हाम्रै बेसिकली नेचर अफ बिजनेसमा पनि डे वानदेखि इभन आजको दिनसम्म पनि आई डोन्ट ह्याभ अ बजेट फर मार्केटिङ होइन आई पर्सनली बिलिभ द्याट इफ आई ह्याभ वान ह्याप्पी कस्टमर वाकिङ आउट अफ माई डोर द्याट इज अ मार्केटिङ फर मी होइन I don't need half a page, ad in Himalayan Times or Kantipur or a bunch of pictures in social media. I know. Although social media is different, but ultimately it boils down to one satisfied customer. I know. Either whatever product that we make, I know. Paila aankhale khante अहिले camera khancha. I know. It goes right away. I know. So like I said, if I have one happy customer is having maybe a cup of cappuccino, maybe a quick breakfast, one cookies, a piece of pastries, I know. मैले उनीलाई satisfy गर्न सके भने that is a marketing for me. I know. So coffee shop affair is very easy. A word of mouth one, I know. That is one of the most cheapest and effective way of promoting my business. I know. And I think it's a lot of business. Do you guys also have like strategies for now digital marketing? Yes. You study? Yes. Either we have a team. I know. Either we have a team because we're growing. We're expanding. Khali organic way le matrai marketing garu pani hudaina. The world is changing, the technology is changing so fast. I know I might not like it, but it's not only me. I don't control the company anymore. I know it's beyond me. So I have a very capable, young, dynamic team working for us. I know who basically looks after all these requirements. Digital marketing chaine, they're actually working on it, and we're doing it. So ekdamai aggressively gareko chaina. I know I'm gonna say गरिरहेको छु because I think मैले तपाईँको त्यो 1999 वाला मेन्यू छ नि त्यो टिकटकबाटै आई केम अक्रस बिकज अब अर्को हिसाबमा चाहिँ हाउ आई सी जावा इज आई थिङ्क तपाईँहरूको जुन चाहिँ प्लेस छ नि त्यसले नै मार्केटिङ हुन्छ कि बिकज हिमालयन जावा इज अल द प्लेसेस द्याट आई गो मेनली दरमा ठाउँमा हुन्छ नि फर्स्ट थिङ द्याट आई सी इज हिमालयन जावा हुन्छ नि आई थिङ्क द्याट एक्ट्स एज अ मार्केटिङ इट्स सेल्फ for you guys होइन अब तपाईँको when you how do you choose a certain like store अब यहाँ खोल्नु मन छ भनेर चाहिँ how do you choose that like I say coffee shop is all about convenience there's a lot of places we can actually go and open होइन sometimes I do like a location होइन तर sometimes I would not be able to agree with the landlord because of rental difference, expectation, reality. I'm just selling a coffee end of the day. I know if the expectation from the landlord is very high, मलाई त्यो प्रोजेक्ट फिजिबलै हुँदैन त्यसको मतलब फेरि मैले पिनट्सको भाउमा लिने पनि कुरा त आउँदैन होइन तर कफी सप चाहिँ कन्भिनियन्सको हिसाबले भएकोले त्यो बाई एक्सपिरियन्स पनि मैले चाहिँ लोकेसन चुज गर्दाखेरि मेरो टिमले दे डु इन अ भेरी प्रोफेसनल वे तर मेरो टिम पनि हामीसँग काम गर्दाखेरि जावाको लागि लोकेसन आइडेन्टिफाई गर्दाखेरि मोर देन फिजिबिलिटी इज अल अबाउट गट फिलिङ भन्छ नि होइन जस्तै अगेन दरार मलको हिमालयन जावा इज प्रब्ली वान अफ द बेस्ट एक्जाम्पल इट्स अलमोस्ट लाइक 5,000 स्क्वायर फिट इट्स अन अ 4th floor इट्स नट इभन अन अ ग्राउन्ड फ्लोर होइन लाइक आई सेड कफी सप वुड नेभर बी अ डेस्टिनेसन होइन अब आई एम रङ माइ सेल्फ होइन तर विथ द भ्यू विथ द स्पेस आई वान्ट पिपल टु गिभ एन एक्सपिरियन्स होइन त्यो स्टोर चाहिँ it's not only about selling coffee it's all about basically selling एउटा हिमालयन जावाको ब्रान्ड त्यहाँ दिनमा कस्टमर नआए पनि जुन वेले हामीले त्यो ठाउँ बनाएको छौँ नि त्यो ठाउँ चाहिँ देखाएर पनि हिमालयन जावाको 5,000 स्क्वायर फिटको हिमालयन जावाको मोडल चाहिँ यो हुनसक्छ मेबी इन बारपेटेनी नक्साल मेबी इन पोखरा मेबी इन चितवन किनभने हाम्रो नेपालीहरूको एउटा बानी चाहिँ until and unless you don't see a tangible product होइन you're not convinced so even अहिले our franchisee पनि जुन हिमालयन जावा इन्भेस्टमेन्ट गर्न आउनुहुन्छ नि अडियो भिजुअल प्रेजेन्टेसन वान ह्यान्ड अर्को ह्यान्डमा चाहिँ वी टेक देम फर स्टोर भिजिट होइन त्यो सबै चिज देख्यो भने देन इट्स भेरी इजी टु बेसिकली हुन्छ नि ए ओके दिस वाट आई वान्टेड दिस स्टोर इज टु बिग फर मी द फर्निचर लुक्स रियली एक्सपेन्सिभ वाट एभर ओ लुक्स टु चिप होइन सो दरामाको हिमालयन जावा 4th floorमा खास
त्यो रेस्टुरेन्ट बार क्लब भए चाहिँ चल्नुपर्ने हो होइन तर हाम्रो जुन वेले हामीले बनायो भने समथिङ डिफ्रेन्ट किन हाम्रो डिजाइन छ कपी लेफ्ट एन्ड राइट नेम्स बिन कपी है हामीले कुरा गरिहाल्यो होइन अनि त्यो बनाउँदाखेरि चाहिँ एकदमै त्यसको एकदमै डिफ्रेन्ट लुक त होइन तर युजुअल जुन हिमालयन जावा बनाउने भन्दा पनि मैले अलिक डिफ्रेन्ट बनाएको थियौँ होइन आई रिमेम्बर त्यो जावा बनाउँदा आई टुक माई मम होइन मम र म लन्चाएर कहाँ निस्केको थियौँ अनि म माथि मेरो काम भइरहेको छ म एकचोटि हेरौँ न भनेर आई टुक हर अपस्टेयर्स अनि मेरो ममले यसो हेरिसकेपछि तिमीले टाइलको पसल खोल्न लायो भने सोध्नु भयो क्या होइन किनभने सो मच टाइल्स होइन हाम्रो बाहिर पनि सबै टाइल्सको थियो अनि अब किनभने युजुअल हिमालयन जावाको डिजाइन्सहरू त ममले अर्कै देखिरहनु भएको थियो नि अनि द्याट वाज समथिङ डिफ्रेन्ट अनि त्यो डिफ्रेन्ट गर्न खोजेको पनि नट ओन्ली लाइक वी वान स्ट्यान्ड आउट तर मैले डिजाइनमा जब पैसा सकिन्छ नि आई डोन्ट वान्ट कपी पेस्ट आई डोन्ट वान्ट रिप्लिकेट क्या सो इभन इफ यु सी आवर हिमालयन जावा अहिले पनि जुन हिमालयन जावा एभ्री हिमालयन जावा इज डिफ्रेन्ट वी सेल सेम प्रडक्ट होइन तर कतिपय मल्टिनेसनल ब्रान्ड्सहरूले कम्पनीको जब लोगो कलर कम्बिनेसन सेटअप डिजाइन लेआउट दे ट्राई टु किप इट एक्ज्याक्टली द सेम होइन दर इज नथिङ रङ विथ द्याट तर हाम्रो सोच चाहिँ अलिकति डिफ्रेन्ट क्या किनभने एउटै मान्छे एउटै कस्टमर आइभ सिन होइन सेम कस्टमर कमिङ टु आवर हिमालयन जावा मेबी 4 times a day 4 different outlets they feel completely different places doesn't feel like Java होइन तर इमेजिन सेम कस्टमर सेम प्रडक्ट सेम डिजाइन भयो भने इट्स बिट टु बोरिङ बिट टु मोनोटोनस क्या सो जस्ट टु ब्रेक द्याट मोनोटोनी हुन्छ नि एउटै जावामा दिनमा चार ठाउँमा गए पनि लुक्स लाइक यु गोइङ टु 4 different places होइन अनि त्यो चाहिँ मलाई मनपर्छ इभन आई गेट बोर्ड वेन आई सी सेम डिजाइन सो आई अलवेज कन्सटेन्टली किप चेन्जिङ द डिजाइन एभ्री आउटलेट इज डिफ्रेन्ट इज नट सेम Which is the most favorite outlet of yours? फेभरेट चाहिँ त्यस्तो छैन मेरो होइन तर सिन्स आई हेभ स्पेन्ड सो मच अफ माई टाइम इन ठमेल होइन आई स्टिल हेभ फिलिङ टु द्याट आउटलेट होइन आई बिन देयर फर मोर देन 23 years होइन आउटलेट्स आर गुड अहिले मेरो टिमले जुन नयाँ आउटलेट्सहरू बनाइरहेको छ नि द आउटलेट्स आर भेरी गुड आई रियली लाइक द आउटलेट द्याट आई हेभ इन बौद्ध होइन बिकज बौद्ध इज अ भेरी स्पिरिचुअल प्लेस इट्स राइट इन साइड स्तुपा होइन देयर इज लट अफ एक्टिभिटिज गोइङ अन आई जस्ट लाइक द भाइब एनर्जी होइन यु बिन टु आवर स्टोर इन बौद्ध एन्ड आई लभ नट ओन्ली आवर स्टोर तर ओभरअल जुन बौद्धको भाइब छ नि द्याट्स ब्युटिफुल आई लभ इट आई थिङ्क तपाईँहरूले बौद्धको स्टोर खोल्दाखेरि यु अप्रोच अ स्ट्राटेजिक अप्रोच कि तपाईँले यु ह्याड टु आई थिङ्क वेट हुन्छ नि त्यहाँ थकाली थकाली किचन थियो अनि त्यसपछि त्यसको सामान यु गाइज ह्याड एन्ड यु ह्याड टु सेल इट राइट नो वी एक्चुली कन्भर्ट द्याट इन्टु थकाली रेस्टुरेन्ट निलगिरी भन्ने वी ओपन इट होइन अनि विच एक्चुली डिड रियली वेल दिस वाज एक्चुली नक्साल जहाँ हाम्रो काम भन्ने रेस्टुरेन्ट थियो नि त्यहाँ कामको प्रेमिसेसमा थियो इट डिड रियली वेल द फुड वाज रियली गुड वी फाउन्ड एन अमेजिङ सेफ फाउन्ड एन अमेजिङ सेफ तर अनफर्चुनेटली हि पास्ड अवे इन अ रोड एक्सिडेन्ट अन द वे टु पोखरा होइन सो त्यो चाहिँ मेरो खास कस्तो भने फिल्ड अफ एक्सपर्टिज थिएन तर बौद्धमा हिमालयन जावा खोल्ने भनेर हामी दुईजनाले पहिल्यैदेखि प्लान गरेको अनि ठामै नपाएर एक्जिस्टिङ थकाली रेस्टुरेन्टै वी बट इट होइन अनि त्यो स्क्रैपको सबै सामान चाहिँ खास सेल गर्ने प्लान थियो तर द अफर द्याट वी गट वाज सो ब्याड होइन आई सेड आई डोन्ट वान्ट सेल इट आई वुड रादर किप इट एन्ड डु अ स्मल बिजनेस भनेर अनि वी फर्म दिस कम्पनी कल निलगिरी भनेर हामीले नक्साल टङ्गालमा खोलेको एन्ड इट डिड रियली वेल एन्ड नक अन वुड डिड रियली वेल हामी अहिले पनि त्यहाँ बन्द भइसक्यो होइन हामी अहिले पनि एउटा राम्रो सानो ठाउँ खोजिरहेछौँ किनभने दाल भात खाना हामीलाई पनि मनपर्छ होइन सो म र मेरो पार्टनरले चाहिँ वी डोन्ट वान्ट टु किल द ब्रान्ड द फुड इज रियली गुड होइन वी हेभ गुड टिम सो लेट्स फाइन्ड अ स्मल गुड लोकेसन डजन्ट ह्याभ टु बी बिग 30-35 कभरको एउटा सानो निलगिरी खोल्ने भनेर अहिले वेयर एक्सप्लोरिङ अहिले वान्ट टु डु इट जस्ट आउट अफ हुन्छ नि सो वाट आउटसाइड अफ जावा अदर बिजनेस डु यु हेभ अहिले त जस्ट जावा वी हेभ जावा वी हेभ ट्रेडिङ कम्पनी वी हेभ ट्रेनिङ स्कुल्स कफी फार्म होइन वी डुइङ फ्रेन्चाइज आई जस्ट वान्ट बी इन्भल्भ इन कफी आई हेभ एक्सपेरिमेन्ट फ्यु प्रोजेक्ट्स बिफोर इन अ रेस्टुरेन्ट सिन्स आई कम फ्रम द ब्याकग्राउन्ड होइन तर आई थिङ्क I've come to a point in life where त्यो trial and error गर्ने बेला चाहिँ छैन होइन किन like I said again my parents are getting old kids are getting they're growing so fast होइन I need to really balance out my time होइन so त्यसले गर्दा गर्न सकिन्छ I still have the energy होइन तर I just need to slow down a little bit
and give priority to different important things in my life. होइन? So lastly, like, has Himalayan Java ever thought of going public as a company? We have a lot of offers. Yes. If you see our logo, if you see our logo and if you see our motto that says Hamro Raste Hamro Coffee, होइन? Yes, Himalayan Java को whole basically exit नै यो company राष्ट्रको हुन सक्छ. होइन? IPO को हामीलाई we're in the process, होइन? And we've been actually approached by a few experts who's convert good companies into IPO, होइन? हामीलाई पनि approach गरिरहेछ. I think the brand definitely has a potential. तर त्यसको लागि हामीले 3 देखि 5 yearsको होमवर्क चाहिँ गर्नुपर्ने छ. अनि हाम्रो पनि सपना बोथ मी एन्ड माई पार्टनर को चाहिँ हिमालयन जावा आइपिओमा जाने र यसलाई चाहिँ राष्ट्रको कम्पनी बनाउने, पब्लिक लिमिटेड कम्पनी बनाउने हाम्रो सोच छ. अब त्यो हाम्रो सोच मात्रै हो, होइन? तर त्यो सोचलाई साकार गर्न फेरि हामीले काम पनि गर्नु पर्यो नि. हजुर. होइन? तर यो पब्लिक लिमिटेड कम्पनी हुन सक्छ. So what struggles or what hurdles do you think come from going like a private company like public बनाउनेमा के challengesहरू लाग्छ तपाईलाई that will come? अब it's a interesting question, होइन? हामीलाई पनि खास IPO को personally if you ask me, I don't have a lot of knowledge, होइन? So we're basically inviting good friends who has a very good idea about going companies into IPO. We're actually अहिले basically extracting a lot of ideasहरू भनौँ न, होइन? हामी rush गरिरहेको छैन. Over a cup of coffee we meet a lot of people from different background. We've been approached by some really good people, होइन? So homework भइरहेछ अहिले. Like I said, म र मेरो पार्टनर अहिले अपरेसनमा भन्दा पनि I think your partner we're more busy, होइन? We meet people, we discuss. Like I said, nothing concrete. तर जस्तै इनिसियल फेजको डिस्कसन्सहरू चाहिँ भइरहेछ. तर डेफिनेटली यो कम्पनीलाई चाहिँ आइपिओमा लाने मेरो पनि सोच छ. किनभने म र मेरो पार्टनरले सधैँ कम्पनी चलाइराख्नु पनि हुँदैन, होइन? आई वान्ट यङ पिपल टु कम, होइन? स्मार्ट पिपल टु कम, पिपल विथ आइडियाज, होइन? किन अल्टिमेटली हिमालयन जावा मैले भने नि मेरो भन्दा पनि आई वुड कल इट हाम्रो के. सो मेरो अहिले स्लोगनै हेऱ्यो भने अल हिमालयन जावा अन्डर माई सेज हाम्रो राष्ट्र हाम्रो कफी. सो यो कफी सप चाहिँ राष्ट्रको हुनसक्छ, होइन? त्यो सोच लिएर हामी अगाडि बढिरहेको छ. मेरो भन्ने सोच नै छ नि, यो हाम्रो हो के, होइन? सो यो कम्पनी अगेन एउटा सानो कफी पसल हामी यहाँसम्म पुग्यौँ, होइन? र आइपिओसम्म गयो भने त अर्को जेनेरेसनलाई पनि त एउटा अगेन एउटा इक्जाम्पल नै हो नि, होइन? एउटा इन्करेजमेन्ट नै हो नि, होइन? सो देयर्स जाने हो भने त जान सकिन्छ, होइन? त्यसको लागि विल हुनु पर्यो जुन हामीसँग छ. हामी खालि अलिकति इन्फर्मेसन्सहरू ग्यादर गर्नेमा लागिरहेछौँ, तर गर्ने चाहिँ सोच दुईजना पार्टनरमा छ. So I think your strong suit is actually collaborating and connecting, right? Because तपाईँले भने जस्तै अब ल्यान्डलोर्ड भयो कि हुन्छ नि, लाइक तपाईँले स्टोरी पनि सेयर गर्नुभएको थियो where like हुन्छ नि फुटबल, you guys used to watch football हुन्छ नि वर्ल्ड कपको बेलामा. So like somebody who's naive and who's just starting out हुन्छ नि उनीहरूलाई they might struggle with connecting, right? So how do you think a person can make connections that you have right now, होइन, in this place right now? I think there are different nature of people around, होइन? I'm a very talkative guy. I like meeting people. I like talking to people. I can spend talking to the same guy for maybe an hour, maybe 2 hours. अब अहिले I'm 47. I'm a bit burnt out, होइन? That when I was of your age, when I was young, when I started Java, होइन, I just had too much of energy, होइन? So when I came to Nepal, you'll not believe, होइन, I actually knew nobody in Nepal. Few friends, just few friends, and I absolutely knew nobody. About 23 years ago, right now, I think I know a lot of people in town because through a business, through a connection, through a communication. किन त्यो अप्रोच पनि चाहिन्छ क्या, त्यो अप्रोच चाहिन्छ, होइन? कतिपय मान्छेहरू चाहिँ अप्रोच गर्नै खोज्दैन क्या. Like I said, I'm a very active, talkative guy. I like to listen and I like to talk as well, होइन? The business, कुनै पनि बिजनेस सुरु गर्ने हो भने I have a good product. यो प्रडक्ट चाहिँ यतिकै सेल हुन्छ नि जुन सोच छ नि, द्याट इज रङ के, होइन? देयर इज अ सेङ नि त, वाट यु डु इज नट इम्पोर्टेन्ट, हाउ यु डु इज इम्पोर्टेन्ट भन्छ नि, होइन? यो कफी मेन्यु र एम्बियन्सले मात्र सेल भएको होइन, होइन? गफले पनि सेल हुन्छ नि, होइन? कतिपय मेरो कस्टमर्सहरू इन 2003, 2002, 2003 आई स्टिल
know them like family. I still have connection. They still come to my place, होइन. कतिपय कस्टमर्सहरू हिमालयन जावा आउने नट फर कफी जामा गयो भने गगन भेट्छ होइन अनि गगन भेटेपछि कफी खाने भनेर कति कस्टमर आउँथ्यो होइन. सो त्यो लेभलको एनर्जी, त्यो लेभलको थिङ्किङ, त्यो लेभलको फ्लेक्सिबिलिटी चाहिँ जुनै बिजनेस गर्दाखेरि पनि चाहिन्छ. I think like actually offering something in return is also a good way to make connections because अब कसैलाई केही गर्नु छ होइन तर गरेकै छैन and if they want something in return I think that's where they can go wrong because अब कोही मान्छेले if they're in a certain level होइन उनीहरूलाई नि हेल्प गर्नलाई if they see that अब तपाईँले भनेपछि तपाईँको एउटा देख्नु भयो होइन a girl was starting her own venture with Himalayan Java तपाईँले त्यो नदेखेको भए you would never have हुन्छ नि helped in I think त्यो एस्पेक्टमा चाहिँ चाहिन्छ where like तिमीले पनि केही गर्यो भने in a certain situation people will already हुन्छ नि be ready to help you. Yes. मैले भने यो पर्टिकुलर फिमेल जसले हिमालयन जावा पुतुल सडकमा स्टार्ट गर्दैछ नि हाम्रो ब्रान्डको भ्याल्यु हाम्रो प्रडक्ट आफ्नो ठाउँमा छ होइन एन्ड आई एम सो पोजिटिभ सी क्यान एड अ भ्याल्यु टु आवर ब्रान्ड एज वेल होइन. जुन लेभलको इनोभेसन उहाँसँग त्यो उमेरमा उहाँको दिमागमा छ होइन हामीसँग त छैन होइन. सो वी अलवेज बिलिभ कि जावाको ब्रान्ड लिएर त्यो इन्भेस्टर मात्रै बेनिफिट गरेन त्यो इन्भेस्टरसँग भएको जुन नलेज छ नि त्यसले कम्पनीलाई पनि त बेनिफिसियल हुन्छ नि. सो आई नो मैले भने पुतुल सडकको जुन अहिले लोकेसन हामीले ल्याएको छ नि इट्स अ गुड लोकेसन तर नट द बेस्ट लोकेसन तर उसको जुन पर्टिकुलर हार्डवर्क डेडिकेसनले गर्दा पनि त्यो चाहिँ मेरो झन् फिजिबल प्रोजेक्ट डेफिनेटली हुन्छ होइन. सो त्यो इन्भेस्टमेन्ट गर्ने त्यो इन्डिभिजुअलमा पनि ब्रान्ड हो चलिहाल्छ भन्ने हिसाबले होइन कि इन्भेस्टमेन्ट त भएको छ नि होइन. सो आई निड टु रियली वर्क हार्ड होइन. अहिले चाहिँ हाम्रो टिमले कस्तो इन्भेस्टर्सहरू खोजिरहेको छ भन्दाखेरि समबडी अब अहिले मैले भने जस्तै इन्भेस्टरले इन्भेस्टमेन्ट मात्रै गरेर आउने पनि अप्सन भयो तर जुन आउटलेटमा इन्भेस्टर चाहिँ आफै इन्भल्भ छ नि त्यस्तो आउटलेटले चाहिँ इट पर्फर्म्स बेटर होइन किनभने उहाँको त आफ्नै नेटवर्क छ नि अपार्ट फ्रम हिमालयन जावाको नेटवर्क त्यसले पनि हेल्प गर्छ क्या बिजनेसमा. अनि त्यस्तो आउटलेट जहाँ इन्भेस्टर चाहिँ अपरेसनमा एकदम इन्भल्भ छ त्यस्तो आउटलेट्स आर पर्फर्मिङ बेटर देन पिपल नट गेटिङ इन्भल्भ इन अपरेसन होइन. अनि त्यसपछि आई थिङ्क अब तपाईँले हिमालयन जावा मात्रै होइन कफी कल्चर एज अ होल नै यु ट्राई टु प्रमोट इट हुन्छ नि. अनि आई थिङ्क हिमालयन जावा मात्रै तपाईँलाई अब तपाईँले भने जस्तै हिमालयन जावा मात्रै माथि भयो भने काम धेरै छैन. इफ द होल कफी कल्चर इफ नेपाल हेज अ रियली गुड रिच कफी कल्चर आई थिङ्क द्याट्स वेयर यु विन है. Of course. And that's the reason why in 2001, 2002 when we started, when we started in 1999, at that time there were like few coffee shops, hardly like very few coffee shops in the nation. Even 23 years ago right now we have 50 coffee shops. The valley has more than I think 4,000-5,000 coffee shops. Right? So if you do your maths, I don't occupy even 1% of the market. होइन र आजको दिनमा इमेजिन एन्टायर काठमाडौँ भ्यालीमा त्यो 50वटा मात्रै हिमालयन जावा भए चाहिँ कफी इन्डस्ट्री अहिले जहाँ छ नि त्यहाँ हुँदैन थियो क्या. अनि आवर आइडिया वाज टु encourage again a potential investor, young people like yourself. And that's the reason why we thought of coffee training. We thought of coffee trading, where we started importing commercial coffee machines. होइन अनि we started helping people to set up their small coffee shops. होइन and the number just multiplied. अनि अहिले त मेरो हिमालयन जावाको previous employeesहरू they're all involved in coffee industry. They're all doing well. They're all running their own stores. थुप्रै स्टाफ्सहरू छ, थुप्रै कस्टमर्सहरू छ, थुप्रै इन्ट्रेस्टेड मान्छे जसलाई चाहिँ कफी मनपर्छ उनीहरूले पनि इन्भेस्टमेन्ट गरेको छ होइन. 50वटा मात्रै हिमालयन जावा भए त कफी इन्डस्ट्री प्रमोट नै हुँदैन थियो त. 50वटा त्यत्तिकै बिलाउँथ्यो. We have couple of thousands, I think more than 4,000-5,000 coffee shops within a valley. होइन सो हाम्रो आइडिया पनि यदि कफी इन्डस्ट्रीलाई प्रमोट गर्ने हो भने we have to promote the young people, the youths. होइन अहिलेको सिचुएसनमा तपाईँहरूको जुन चाहिँ फार्म छ नि is that making you coffee or तपाईँहरू you're still waiting on? We're waiting. Okay, coffee is a very time consuming process. It doesn't happen like overnight. It's not like you're planting a rice. अहिले प्लान गऱ्यो नेक्स्ट इयर हार्भेस्ट हुन्छ नि. कफी टेक्स टाइम होइन. हामीले चलेको नै इट्स बिन 6+ years भइसक्यो, 6 वर्ष प्लस भइसक्यो होइन. अब अलिकति हार्भेस्ट चाहिँ यो इयर आउँछ होइन. We still might have to wait for a few more years. So you guys have waited 6 years for... Yes.
अनि हाम्रो चाहिँ फेरि कफी फार्म इज नट ओन्ली टु ग्रो कफी होइन वी हेभ समथिङ एल्स द्याट वी थट अफ होइन me and my partner we travel a lot and we've seen a lot of people out there especially in North America where I've seen people who's been involved in coffee business for the last 40 years 50 years the sad part is they've never seen a coffee farm होइन हाम्रो चाहिँ प्लान के छ भने कफी मात्रै उत्पादन गर्ने होइन होइन कफीको थ्रुबाट होइन कफी देशलाई प्रमोट गर्ने भनेको वी रियली वान्ट टु प्रमोट दिस कन्सेप्ट कल कफी टुरिज्म इन नेपाल where we sell a package to different nations. So people will come to Nepal. They'll come and see our farm. They'll stay for 5 days, 7 days. They see an entire process. I know. And after 7 days, they get to see Nepal. I know. So through farm, we're trying to promote a nation again. I know. And the farm चाहिँ जुन अहिले हामीले गरेको छ, maybe that could be a model for other potential investors. You know? किनभने coffee farm is difficult, it's not easy. It's not like setting up a small Java or setting up a coffee shop. Coffee farm is a different ball game. It takes so much of energy, so much of patience, so much of investment. I know. And it's out there in the nature. I know. It has so much of impact. पानी धेरै भए पनि मर्छ, पानी नआए पनि मर्छ, sun धेरै भए पनि हुँदैन, sun थोरै भए पनि हुँदैन, हैन? So that's a completely different ball game को business हो त्यो. So it's been 6 years we've been in coffee farm होइन हाम्रो हार्भेस्ट अलिअलि त हामीले ट्राई गऱ्यौँ इट्स गुड हामीले इलाममा गरेछौँ फिकल इलाम अगेन Yeah, I wanted to add on that. Like, why Yes. Ilam as a place? No, we could have done actually anywhere होइन कुनै कुरामा हामी पार्टनरसँग गफ हुँदाखेरि इलाम I'm sure you've been to इलाम होइन इलामको वेदर चाहिँ अलिकति डिप्रेसिङ छ क्या होइन इट्स भेरी फगी नो सन द टेम्परेचर रेन्जेस थ्रु आउट द इयर जाडोमा जाडै हुन्छ इभन समरमा पनि इफ यु गो अप देयर इन आवर फार्म 22-23 होइन अनि हेजी भइरहेको हुन्छ सो वेदर इन जेनरल इज भेरी डिप्रेसिङ अनि हामीले सुन्नमा के आयो भन्दाखेरि त्यहाँ चाहिँ अलिकति सुसाइडल रेट चाहिँ नेपालको वान अफ द हाइएस्ट चाहिँ इलाममा छ भन्ने सुन्यो होइन एन्ड द्याट वाज वान रिजन मेबी हाम्रो यदि इम्प्लोइमेन्ट अपर्च्युनिटीले त्यो नम्बर्स अलिकति भए पनि घटे पनि द्याट इज लाइक अगेन गिभिङ ब्याक टु कम्युनिटी होइन एउटा सोच चाहिँ त्यो अनि 23 इयर्स अगाडि हामीले जुन काठमाडौँमा जहाँ चिया खाने ठाउँमा कफी खान सिकायो नि चियाबारीमा पनि कफी उत्पादन हुनसक्छ भनेर त्यो डटलाई कनेक्ट मात्रै गर्न खोजेको सो आफ्नो उद्देश्य आफ्नो सोच सही भयो भने चियाबारीमा पनि कफी उत्पादन हुन्छ भनेर देखाउन मात्र खोजेको अरू केही पनि होइन लाइक आई सेड आई कुड हेभ डन इट एनीवेयर वी कुड हेभ एक्चुअली डन इट एनीवेयर इट जस्ट ह्यापन इन इलाम एन्ड somehow we came to know that इलामको कफी चाहिँ probably one of the best coffee that this nation has to offer होइन so it's quite interesting. So I say you guys are getting the beans and supplies from vendors. We work with a lot of cooperatives, a lot of farmers throughout the nation. होइन अलिअलि चाहिँ फार्मले हाम्रो पनि लेस देन टन जति हाम्रो आफ्नो फार्मबाट पनि आउनु सुरु भइसक्यो तर वी वर्क विथ कोअपरेटिभ्स होइन फार्मर्स अनि उहाँहरूले हामीलाई कफी सप्लाई गर्नुहुन्छ अनि एकचोटि त्यो उहाँहरूसँग किनेको कफी हाम्रो फेसिलिटिजमा आइसकेपछि हामी ग्रेडिङ गर्ने रोस्टिङ गर्ने प्याकेजिङ गर्ने र हाम्रो आउटलेटमा पठाउने काम चाहिँ हामी आफै गर्छौँ त्यो एन्टायर सप्लाई चेन चाहिँ पछि हामी आफैले गर्न सक्यो भने अगेन मैले जुन कन्सिस्टेन्सीको कुरा गरेँ नि कफी उत्पादनै कम भइरहेछ नेपालमा होइन हाम्रो उद्देश्य नै नेपाली कफी प्रमोट गर्ने पहिलाभन्दा कम भएको होइन धेरै कम भएको छ सो भोलि गएर नेपालमा कफी नै भएन भने तपाईँले सोध्नुभयो नि के गर्ने भन्दाखेरि वी हेभ टु बी अनेस्ट विथ आवर कस्टमर सेइङ द्याट वी प्रमोटिङ कफी फ्रम इथियोपिया ओ वी प्रमोटिङ कफी फ्रम भियतनाम ओ कफी प्रमोटिङ फ्रम ब्राजिल होइन किन अहिले जुन ठाउँमा गइरहेको छ जुन वेमा गइरहेको छ नि अहिले कफीको प्रडक्सन पनि कम छ प्राइस पनि एकदम हाई छ होइन कफी सप पनि एकदम धेरै खुलिरहेछ पहिला कफीहरू उत्पादन हुँदाखेरि अलमोस्ट 70-80% एक्सपोर्ट हुन्थ्यो अहिले वी डोन्ट ह्याभ प्रडक्ट टु एक्सपोर्ट किनभने डिमान्ड लोकल डिमान्ड त ठुलो छ नि होइन प्राइस पनि कहाँ पुगिसक्यो होइन सो हामीलाई त्यसपछि वी फेल कि हामीलाई आफ्नो फार्म चाहिँ निड रहेछ भनेर 2015-16 अलिकति आइडियाज आएर गर्ने भनेर पछि हामीले फार्मिङमा हात हालेको नत्र देयर इज अ सेङ नि त डु what you're good at भन्छ नि we are very good in running coffee shops तर doing a farming is not our expertise क्या तर we didn't have a choice so त्यसले गर्दा I could say we're struggling it's not easy it's a very tough journey
But again, we're enjoying at the same time as well. I wish you the best for the coffee farm. Thank you. Thank you so much for being in the podcast. It was a pleasant, really good experience on how everything worked, right? It was a very, because I also have been a Himalayan Java lover, right? Thank you. I've been consuming your coffee for a long time. So actually you being here and giving me these insights means a lot. Thank you so much. Yeah, thank you so much for having me. Right? I really had a good conversation with you, Aida. And I hope people like you, young people like you, can actually make an impact and difference in our society. Thank you. Thank you.